दीनानाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत, सच्चिदानंद पार ब्रह्म की जय। फिर सिराज जी दिल्ली आए कहां से? कल वाला प्रसंग कहां छोड़ा था? हरिद्वार। हरिद्वार से आए दिल्ली, आए मिले सब साथ, 4 मास इत भय। कहां? 4 महीना कहां रहे? हरिद्वार। हाँ, के टाइटल ले, क्या टाइटल लेके आए? के टाइटल लिएर आउनुभयो? गर्दा गर्दा स्वरूप दे भन्ने शब्द आयो भने चाहिँ स्त्री सुन्दर सातो, स्त्री जाति। स्वरूप दे भनेको चाहिँ माताएं बहनेलाई चाहिँ एकैचोटि स्वरूप दे भन्छन्। अब औँची चाहिँ प्राणनाथजीको पासमा आउँदाखेरि सिसा एक गुलाबका, सुगन्धित एउटा गुलाबको के भन्छ, सुगन्ध हो, पर्फ्युम। गुलाबको यसो पर्फ्युम लिएर आउँदा रहेछन्। दिल्लीबाट शाहजहाँपुर बोर्डिया, शाहजहाँपुर बोर्डियाबाट फिर अब अनुपसर, जब उतरे आए शाहगंज में, उसके बाद साथ जो दिल्ली का आए मिला सब धाए। अब अस्ति देखिए तहाँ से पाती लिखी बिहारी जी के ऊपर। बिहारी जी अस्ति सुरत में के भन्नु, ना लिखियो भन्नुभएको थियो। तेरो त मेरो साथमा छैन भन्नुभएको थियो होइन, लेख्नु भयो चिठी। के यो अहिले लेखेको चिठी के विषयमा? हरिद्वारमा 4 महिनामा यस्तो यस्तो भयो र बुद्ध निष्कलङ्क अवतार घोषित गरे, रालाई सद्गुरुलाई सन्देश दिने चाहिँ कर्तव्य हो। जहाँ जाए पनि मुख्य स्थानमा रिपोर्ट दिनु हो क्या। त्यो मान्यता प्राणनाथजीले लिइरहनै भएको छ है, त्यो आफ्नो कर्तव्य छोड्नु भएको छैन नि। त्यसरी चिठी लेख्नु हो। अब त्यो पनि एउटा काम भयो। एक शख्स चलाया सारी दे खबर, त्यहाँ चिठी पढाउनु हो। फिर यहाँ से चले आए लाल दरवाजा में, और फेरि शाहगंजबाट फेरि लाल दरवाजा आउनु भाइ। साथ सबै मिलके परियान किया तिन से, त्यहाँ पनि सल्लाह गर्नुभयो। त्यहाँदेखि अब आशाजित बोलाइया, आशाजितलाई बोलाउनु भयो। सुनाया सब कलाम, हरिद्वारको कुराहरू, त्यो सबै बुद्ध अवतार भएका अब यी सबै कुराहरू सुनाउनु भयो। सिफत जो तिनमे मोहम्मद अलैहिस्सलाम, त्यहाँदेखि तिनीहरू अलिकति मजबुतले, यो आशाजितहरू हिन्दू भाइहरू हो, तर यिनीहरूले पनि कन्सेप्ट बुझेदेखि चाहिँ यिनीहरूलाई हिम्मत आउँथ्यो होला भनेर चाहिँ, हेर मोहम्मदले कुरानमा आफ्नो जमानामा राम्रै कुरा राखेका छन्, त्यो कुरो बताउन छ उसलाई। गएर त्यहाँनिर लडाइँ गएर उसँग हात हतियार उठाएर सकिँदैन, त्यो म जान्दछु। तर उसलाई कुरानमा यो कुरो छ भनेर बसेर बताउनु त पाइन्छ नि भन्ने चाहिँ प्राणनाथजीको कुरा हो। त्यसले गर्दाखेरि उनीहरूलाई सम्झाउनु भयो, नबी और नारायण के कछु सुनाई पहिचान। नबी और नारायण भनेको चाहिँ, नबी भनेको गुरु, नारायण भनेको भगवान, ठिक है। र कुरानमा चाहिँ नबीलाई हादी पनि भन्छ, हादी सोही हक्क भन्छ क्या, हादी नै गुरु हो भन्छ, हादी सोही हक्क। अनि मोहम्मदले चाहिँ म चाहिँ अब्बलको मोहम्मद हो, म चाहिँ अब्बल भनेको पहिला, म चाहिँ अलिक पहिला आएको मोहम्मद हो, तर खुदा आखिरी मोहम्मद भएर चाहिँ 1000 साल बादमा आउँछ भनेको छ। हो, त्यो आखिरी मोहम्मद आउँदाखेरि चाहिँ ऊ नबी नै भएर आउँछ, ऊ गुरु नै भएर आउँछ भनेको छ क्या। त्यसले गर्दाखेरि ऊ गुरु नै भएर आउँछ भनेपछि चाहिँ गुरु साक्षात परब्रह्म भनेर छ कि छैन यतातिर? हो, त्यो सङ्केत गरेर चाहिँ गुरु साक्षात परब्रह्म तस्मै श्री गुरु नभ भनेपछि त साक्षात परब्रह्मको सतको अनेकौं कलामा एक कला अक्षर ब्रह्म, अक्षर ब्रह्मको सपनाको स्रोत नारायण। अनि नारायण त सपनाको क्षर ब्रह्माण्डको ईश्वर भयो नि, तर त्यो नबी भन्ने जुन शब्द छ कुरानमा, त्यो त सद्गुरु रु अल्लाह, सद्गुरु अक्षरातीतको चाहिँ प्रतिनिधि हो नि त। त्यसले गर्दाखेरि यो कुरो सम्झाउनु पर्छ उसलाई। मोहम्मदले भनेको रु अल्लाह चाहिँ
इमाम मेहदी भएर आइसकेको छ भन्नुपर्छ। अनि यता जुन नारायण भनेर जो परब्रह्म भनिरहेका छन् उहाँहरूलाई पनि सम्झाउनु पर्छ कि गीतामा क्षर पुरुष भनेको आदिनारायण हुन्। अनि आदिनारायण भने पनि महाविष्णु भने पनि हिरण्यगर्भ भने पनि भागवतको पञ्चम स्कन्धमा क्लियर छ यो कुरो। त्यहाँनिर कुनै बनावटी कुरा गर्नै छैन, त्यहाँनिर प्रत्यक्ष लेखिदिएकै छ। त्यसले गर्दाखेरि यो कुरो सम्झाएर चाहिँ सुन्दर साथलाई जगाउनुपर्छ, भन्नुपर्छ भन्ने विषयमा सल्लाह दिएको। त्यो आशाजितले यसो कुरो सम्झेछ, अब पनि बिचरा त्यति साह्रो अब बुझेरै जागिहालेको त होइन, पहिला सम्झाउनु त पर्यो अलिकति भन्दा तपाईँ ये बात सुने के खड पढ्यो पढी इमान, अलिकति इमान हल्लिएछ क्या, विश्वास हल्लिएछ होइन। अहिलेसम्म नारायण नारायण भनेर साक्षात् भनेको, अनि यता नारायण भन्दा नबी भनेको गुरु पो ठुलो भन्छ भनेर चाहिँ अलिकति विश्वास हल्लिएछ क्या यिनको। कुरानमा नबी भनेको गुरु भनेको चाहिँ अब नबी भएर आउँछ आखिरी मोहम्मद 1000 साल बाद भनेर चाहिँ म नासुद गएँ, मलकुत गएँ, जबरुद गएँ, लाहुद गएँ, हाउदबाट परब्रह्म आउँछ, अरस अजिमबाट परमात्मा खुदा आउँछ, ऊ चाहिँ नबी नै भएर आउँछ है, गुरु नै भएर आउँछ है ऊ भनेर चाहिँ भनेको छ। हो त्यो गुरु भने मोहम्मदले नबी भनेको चाहिँ यता हिन्दू शास्त्रमा गुरु साक्षात् परब्रह्म भनेको हो, र त्यो गुरु साक्षात् परब्रह्मको तारतम्य ज्ञान आइसक्यो। गुरु साक्षात् परब्रह्मले आफ्नो निजी स्थानबाट तारतम्य ज्ञान ल्याएको छ, र त्यो तारतम्य ज्ञानलाई कुरानमा इलम लुदनी भन्छ, लुदनी इलम भन्छ कुरानमा। हो त्यो लुदनी इलम लिएर चाहिँ तारतम्य ज्ञान लिएर सद्गुरु आएका छन् भनेर चाहिँ बुझाउनु पर्छ भनेको। उसले के बुझेछ भने हिन्दुओं के तरफ की कछु नारायण ठौर, नारायण नै नाश भइसकेपछि हिन्दूले मानेको त जग्गै छैन त, अन्त सबै नाश भयो त अन्त भनेर कुरो चाहिँ बुझेछ। तर कुन त बुझेकै हो, तर डराएर बुझ्यो उसले, हिम्मत आएर बुझेन क्या। सबै नाश, अरे भाइ सपना जागेपछि जागृत छ्याङ्गै छ, नाश होइन, उठ्ने चाहिँ कुरा गर्न। गुरुजी मङ्गलदासजीले 2-4 विद्वान राख्नुहुन्थ्यो, राखेर त्यहाँदेखि यो भागवतमा नारायणले एकम बहुश्याम भनेपछि सृष्टि भएको छ, वेदव्यासीकै हो यो पनि। उता देवी भागवतमा देवीले हात बजार्दाखेरि सृष्टि भएको छ भनेको छ, यो पनि वेदव्यासीकै हो। अनि एउटामा हात बजारेर सृष्टि भएको छ, अर्कोपट्टि एकम बहुश्याम भनेर सृष्टि भएको छ। यो दुईटै अलग अलग छ त हौ पण्डितजी, एउटा चाहिँ सत्य हुनुपर्छ नि दुईटामा, कसरी दुईटै सत्य हुन्छ र कसरी झुटो पनि हुन्छ, यसको निर्णय गरिदिनु पर्यो भनेर शङ्का हालिदिइराखेर गुरुजी यसो लौठी लिएर घुम्नु हिँड्नुहुन्छ। आधी घन्टा घुमेर आएपछि खोइ हो पण्डितजी निर्णय भयो भनेदेखि यो हात बजारेर सृष्टि भएको भन्ने नै धेरै तर्कफुल छ। ओहो त्यसो भएदेखि भागवतमा एकम बहुश्याम भनेर सृष्टि भएको चाहिँ झुटो हो, झुटो त भनिहाल्नु भएन, तर मुख्य र गौण छुट्याउँदाखेरि यो चाहिँ मुख्य छ भनेर फेरि। अनि एउटा मुख्य र गौण भनेर त सानो र ठुलो भनेको दुईटा भन्थे, एउटै मात्रै हुनुपर्छ नि त सृष्टि त, तरिका त वेदव्यासीले दिएको हो दुईटै भनेर फेरि घुम्नु गुरेसो घुमेर जानुहुन्छ। फेरि आधी घन्टामा पण्डितजी निर्णय भयो, एकम बहुश्याम नै ठिक जम्छ हौ भन्छ फेरि पण्डितजी, 2जना पण्डितहरू छन्। अनि त्यसो भएदेखि त्यो हात बजारेको चाहिँ झुटो त भनिहाल्नु हुँदैन, फेरि वेदव्यासजीको भन्छन् त्यो पनि। पुरा गुरुजी अलमा ल्याएर त्यहाँदेखि बेलुका 4 बजी झुन्ड्याइदिनुहुन्थ्यो। मलाई पक्का निर्णय चाहियो, लु प्रभु, नभए त के कसो गर्नु पण्डित, मलाई पक्का निर्णय दिनु पर्यो भने भरे गर्दा त्यो उनीहरू पण्डितहरू के ता गर्छन्, यो कुरो त्यो कुरो, इकार उकार छटाइकार बडाइकार के जोड्दा केही नलाएर लु हो गुरुजी हामी त उल्झ्यौँ हो यो कुरो, अब हजुरलाई नै अर्थ गरिदिनु पर्यो भनेर। अपुई पण्डितजी तपाईँहरूलाई पनि साधुको अर्थ चाहिन्छ र? साधु सन्तको अर्थ त पण्डितजीहरूलाई के काम, तपाईँहरू ज्ञानी होइन भने जस्तो होइन गुरुजी बताइदिनु पर्यो भन्छ। साधु सन्तको अर्थ चाहिँ के भन्छ भने नि, हात बजारेर होस् कि एकम बहुश्याम भनेर सृष्टि भयो होइन, सृष्टि भयो होइन, हो सृष्टिबाट निक्लिने उपाय चाहिँ गर न, किन त्यहाँ हल्झिरहेको भन्छ गुरुजा, सृष्टिबाट निक्लिने चाहिँ उपाय गर न। हो यही त तिमीहरूको
कमी छ त यता यता उता नानी जन्मियो होइन टाउको पहिला निक्ल्यो खुट्टा पहिला निक्ल्यो के को टेन्सन गरेको नानीको उताको चाहिँ कुरा गर न पहिला गुरुजीको त्यसो स्ट्रेट फरवर्ड लो सृष्टि बन्यो होइन सृष्टिमा यसरी पनि उसरी पनि के रहन्छ हो अब सृष्टिबाट निक्लिने उपाय चाहिँ गरौँ ओहो त्यति बेला अब उपाय के हो निक्लिने त्यो परब्रह्म परमात्माको महाकारण सुन न सृष्टि चाहिँ कसरी परमात्माले रचाउनु भयो भनेर फेरि प्रेम संवाद दिएर प्रेम संवाद नजानेको होइन पण्डितहरूले विद्वानहरू हुन् जानेका छन् तर त्यही हो संसारको बुद्धिमा यता र उता गरेर हिसाब किताबमा भुलिहाल्छ त्यो अनि त्यो परमधामबाट अक्षरको सपनाको ब्रह्माण्ड तपाईँको सपनाको ब्रह्माण्ड बन्नको लागि यसरी बन्ने उसरी बन्ने पहिला आकाश आयो त्यहाँदेखि शब्द आयो भनेर के सपना भयो होइन सपना आकाश आयो कि शब्द आओस् सृष्टि भयो होइन निक्लिने उपाय गरौँ तिमीहरू जागृतमा उठ्ने चाहिँ उपाय गर भनेर प्राणराज गुरुजीले त्यसै गराउँथ्यो हो त्यसै गरिकन अब यो हिन्दुओं के तरफ कछु नाराई ठौर आशाजित भन्दैछ है अनि हिन्दूले यत्रो सृष्टिको ईश्वर नारायण आदि नारायण सुरुको नारायण सुरुको भगवान भनेर गरेको त तपाईँले त अनि महाप्रलयमा त सब उडाइदिनु भयो अनि सद्गुरुले चाहिँ परम नाम गर्नु भन्नुभयो भन्दाखेरि निकै हल्लियो इनमे त कछु नरया बडा होता है जोर यो त बहुत खतरनाक हुन्छ भनेर भन्छ अनि अब प्राणजीले सोच्नु भएको चाहिँ यो सृष्टि राम्रो बुझ्यो भने चाहिँ यसलाई मजबुती आउँछ भनेको हल्लियो भूमिछ अब प्राणजीले के भन्छ उसले सोचेर अनि भन्छ प्राणजीले मैं देखता हूँ तुमको बिना सिर के आदमी मैले कता कता कथा चर्चा सुनेको थिएँ संसारमा सिर बिनाको आदमी पनि हुन्छ भने टाउको बिनाको मान्छे हुन्छ भनेर मैले सुनेको थिएँ आज देखेँ भन्छ प्राणजीलाई के टाइटल दियो अरे सिर बिनाको आदमी हुन्छ भनेर सुनेको थिएँ आज देखेँ भनौँ कानों से तो सुने हते कानले त सुनेको थिएँ तुमको देखेँ इन जिमी तपाईँलाई मैले यहाँ देखेँ किन अमल औरंगजेबको समय छ शरीयतका अमल छ तिनीहरूसँग त म लडत हो यी त मोहे नपढे कल मेरो त बुद्धिले काम गरेन भनेर भन्यो प्राणजीले भन्नुभयो यसले नेगेटिभ भाइब्रेसन फ्याँक्न रहेछ किनभने जहिले पनि याद गर्नु आफ्नो कर्ममा आफ्नो कन्सियसले क्लियर पिक्चर दिइरहेछ तर त्यसमा नेगेटिभ भाइब्रेसन निकाल्ने खालको छ भने बेटर टु लिभ दि उसको सत्सँगै छोडिदिने हो यहाँ के भन्नुभयो तब विचार करके छोड़ दिया इनको विचार अपने साथ में करे आपस म फेरि अब जो पोजिटिभ छन् उनीहरूसँग सल्लाह गरेर फेरि अगाडि बढ्नुभयो एउटा ज्ञानको कुरा आयो यहाँ वितकमा ज्ञान त ज्ञानै ज्ञान छ भनेर आयो अब कौन नजिकी इनका फेरि अब यो बादशाहको नजिकमा को छ फेरि चिन्तन सुरु भयो है करे तिनसे मिलाप कहे हकीकत अपनी आफ्नो वास्तविकता के हो त्यो बताउने हो इन्हें छूट जाए सब ताप ताकि हेर्नु है उद्देश्य यसलाई भेटेर राजालाई भेटेर अनि यसको जन्म जन्मको पापलाई यो बिचारा अब यहाँबाट यत्रो कर्म बिगारेको छ यो नरमा गएर कहिले यो जीव फेरि तडपिरहन्छ हो त्यसले गर्दाखेरि त्यसको जन्म जन्मको ताप चाहिँ इन्हें छूट जाए सब ताप त्यसले गर्दाखेरि चिन्ता छ अन्त यहाँनिर यो बिचारा अब कर्म बिगारिरहेछ हो यसले जन्म जन्म भोग्नुपर्छ तर यसको ताप कसरी हटाइदिउँ भनेर चाहिँ चिन्ता छ प्राणनाजीलाई त्यो मेरो हाम्रो धर्मको रक्षा गर्छ वो रक्षा गर्छ त्यो त छँदैछ तर यसको जुन कर्म यसले बिगारेको छ नि यसले गर्दा यो नर्क भोग्छ मलाई त्यो चिन्ता छ भनेर चाहिँ त्यो टार्गेटमा प्राणनाजी जाँदै हुन्छ अब यह विचार करके जाए मिले शेख सलेमानको पासमा जानु है अब एउटा पक्रियो शेख सलेमान हो अनि गएर यसो त्योसँग बातचित गरेको यो चाहिँ फेरि त्यसो फेरि उयो चमत्कारीको भक्त कुरो सुन्दो रहेछ त्यो अच्छा त्यो महाराजको यस्तो ज्ञान छ अच्छा त्यसो भए उसले चमत्कार गर्छ भनेर भनेछ अब उसलाई चमत्कार गरेर उसको अफिसमा कुन जग्गा लडाएर उठ्नु छ अब के जादु टोना गरिदिने छ त्यस्तो खालको भन्ने चाहिँ उसको टार्गेट हो
अनि लालदासी महाराजले त्यहाँहरूले भन्नुभयो और सब तुम्हारे दुश्मन सो आफै हुए जेर, तेरो दुश्मन जम्मै आफै हार्छौ त्यो महाराजको काम गर्दैछ भने। त्यो महाराजको काम चाहिँ के भने नि, तैँले त्यो बादशाहको छेउछाउको मान्छेहरू भेटेको छस् भने त्यो महाराजको काम, त्यो फकिरको काम गर्दे, एउटा फकिर छ होइन, फकिरको काम गर्दे तेरो सबै दुश्मन नाश हुन्छ, तुम्हारा सिर ऊँचा होएगा, त सबैभन्दा ठुलो हुन्छस् भनेर। और जेते कोही कामी किमियागार, जति पनि जादुवालाहरू छ नि, सधैँ त्यो चमत्कारीहरू छ नि, सबै तेरो शरणमा आउँछ, ते कदम तुम्हारे पकडे आदिन होए करे बात, तेरो हाँजी हाँजी भनेर आउँछ, त गुरु हुन्छ त्यो चमत्कारीहरूको भनेर पनि प्राणनाथजीले उनीहरूले सम्झाए। त फकिरको काम गर भनेर यो पनि ट्राई गर्नुभयो। त्यस्तै हो नि, संसारमा सबैभन्दा सस्तो चाहिँ के हो थाहा छ? संसारमा दुईवटा, एउटा सल्लाह छ, एउटा सहयोग छ। एउटा सल्लाह, एउटा सहयोग। सल्लाह दिने चाहिँ बहुत हुन्छन्, सबैभन्दा सस्तो चाहिँ सल्लाह हो। एउटासँग माग्नु सल्लाह, 1000 जना सल्लाह दिने निक्लिन्छ, सबैभन्दा सस्तो हो सल्लाह चाहिँ। सहयोग चाहिँ 1000सँग माग्नुहोस् कि एउटा मुस्किलले निक्लिन्छ। अनि यहाँ त्यस्तै चक्कर चलिरहेको छ, 1000सँग सहयोग माग्नुहुन्छ, गर्नेवालामा कोही पनि निक्लेको छैन। सल्लाह दिने त फेरि गल्ली के गर्नुपर्छ कि यहाँ त्यस्तै भइरहेको छ। अब यो किमियागारलाई तँलाई सबैले नमन गर्छ, वन्दन गर्छ, तँ ठुलो हुन्छस् भनेको त और डरा सुल्तान के, म ठुलो भएन सुल्तानले मारिहाल्छ नि मलाई भन्छ, राजाले मारिहाल्छ नि मलाई भन्छ। अरे तुमको खुदा करे रसुल का दीदार होवे त, तँलाई राजाले के गर्छ, तँ त खुदाको हुन्छस्, परमात्माको हुन्छस्, अनि रसुल साहेब मोहम्मदको हुन्छस् त भनेर पनि भने। जब ये बात लिखदै तब डरिया शेख सलेमान, डर्यो। यस्तो खालको कुरा त म खुदा हुन्छु अरे, खुदाले खुदाको रूप हुन्छु अरे, रसुल हुन्छु अरे भनेर भने। तब यी त के पातशाही कौन करे, अनि म नै सबैभन्दा ठुलो भयो भने हो, यो सुल्तान चाहिँ को हुन्छ, यहाँको राजा चाहिँ को हुन्छ त? अन्त राजाभन्दा म ठुलो भएछ त म त राज्य गर्न सक्दिनँ। त ब्रह्म भन्नु चाहेको त ब्रह्म तत्त्वको प्राप्त हुन्छ भन्न खोजेको नि त, उसको शब्दबाट लगेको बाचाइमा डरायो त्यो त। तब यता कि पातशाही कौन करे सुल्तान, यहाँको सुल्तान भएर कसले बादशाह चलाउँछ? तब जवाब लाले दिया, लालदासे माधव भन्नुभयो, त्यो तँलाई आशीर्वाद दिने फकिर छ नि, ऊ फकिर यहाँको राजा हुन्छ। तर त्यो कस्तो खालको राजा भनेदेखि चाहिँ हकिदै दिन कि जाहिर कि नदिखायो, तँलाई मैले जुन पद पाउँछस्, ठुलो हुन्छस् भनेको नि जाहेरी होइन क्या। आत्माले चाहिँ खुदाको दर्शन गर्छ, आत्माले चाहिँ परमात्माको दर्शन गर्छ, आत्माले चाहिँ रुहले चाहिँ अल्लाहको दर्शन गर्छ भनेर मैले त्यो कुरा गरेको भन्दाखेरि त प्राणनाथजीले भन्नुभयो, लालदासजीले भने हकेदै दिन कि, उसलाई त धर्मको बादशाही पाउँछस् भनेको, जो कोही होएगा फकीर हक ताला की तरफ, परमात्मा तरफ जो जसको चित्तवृत्ति फर्किन्छ नि, त्यो त दुनियाँ मुर्दार हो, त्यसको लागि त दुनियाँ त शमशान घाट हो, उसले त यहाँ त थुक्नु पनि मान्दैन भने। त्यो फकीर त परमात्मामा मस्त हुने फकीर त संसार त उसको लागि मुर्दार हो, उसले के बादशाही गरन्छ? त्यो फकीरले त के यहाँ बादशाही चलेछ? उसलाई चाहिँ त्यो राजाको पोस्ट लिन्छ भने के खालको भनेर भन्दैछ क्या बिचमा। त्यसले प्राणनाथजीले भने त्यो फकीरको लागि त यो त मुर्दार हो, दुनियाँ शमशान घाट हो, थुक न काँडे हरप, एउटा थुक पनि फ्याँक्दैन उसले त भनेर त्यति भनिदिनु। भनेपछि यति के लक्षण पायो भन्दा हाम्रो चित्तवृत्ति चाहिँ प्राणनाथजी कुन दर्जाबाट बोल्दै हुन्छ भन्दा, यदि हाम्रो चित्तवृत्ति परमात्मा, परमधाम, आफ्नो परात्म त्यो खालको जुन चित्तवृत्ति फर्क्यो भने संसार के भयो? मुर्दार भयो, शमशान घाट भयो। अनि शमशान घाटमा को जान्छ? मुर्दा हो। अनि मुर्दासँग कसले आश राख्छ? मुर्दासँग कोही आश राख्छ? भन्नुको अर्थ दिलमा शान्ति आयो कि आएन? संसारबाट दिल दिमाग हटेपछि संसारको आश राखिरहन्छ, जब आशै छैन त के को झगडा? त्यसै पनि शान्ति हुन्छ। त्यो अर्थमा बादशाहको कुरा गर्नुभयो। अब यो यस्तै भइहाल्यो। फेरि लाल दरवाजाको हवेलीमा नै हुनुहुन्छ। अब श्री राजे किया हुकुम, त्यहाँबाट प्राणनाथजीले हुकुम गर्नुभयो लालदास र गोवर्धनलाई, जाऊ मुल्लाकोमा जाऊ त।
मस्जिदमा जाऊ मुल्लालाई भेट भन्नुभयो। मस्जिदमा गएर मुल्ला भेटेर अब मुल्लासँग बातचित भयो। क्या कुरान में कहता है, कैसे मजकुर, किन को ये ठहराव त, वहाँ गएर सोध त। सो मुजा आगे करो आजौर, आएर मलाई भन त। प्राणनाथजीलाई त्यो नक्सा सबै आइरहेको छ कुरानमा के छ भन्ने कुरा। अनि एकदम तर त्यहाँको तिनीको आयतको क्रिम निकाल्नु छ क्या, त्यो उनीकै मुखले भन्नु त भनेर खोजी चल्दैछ। अनि गएर मुल्लासँग बातचित भयो, तिमीहरूको मान्यता के हो सबै। मुल्ला के बात नै कि लालको भई पहिचान। लालदासजी महाराजले मुल्लाको त्यो कुरानको एक दुईवटा कुरा निकाल्दाखेरि प्राणनाथजीले हो यो कुरो यता मिल्छ है। नासुत मलकुत जबरुत यस्तो कुराहरू निकाल्यो, अमृत स्वरूप भन्यो हो। त्यस्तो कुरो सुनेपछि चाहिँ लालदासजी महाराज धेरै पहिचान हुँदैछ। यो त हमारे घर की तहकीक भया इमान, यो त हाम्रो घरकै कुरा गर्दैछ है। हौजा जोए यस्तो कुराहरू गर्छ क्या। हौजा भनेको हौजाको तल, जोए भनेको जमुना हो। अनि कहीँ हाम्रो कुरा गर्दैछ है, यहाँ छनु चाहिँ छ भनेर कुरा गर्नुभयो। अनि त्यहाँदेखि प्राणनाथजीलाई के अरे लालदासजीलाई पुरा जोस आयो। अझै पनि भन्छ भनेर सब दुनियाँ बिर्सेर प्राणनाथजी लालदासजी महाराज त्यसको निकाल्दै हुन्छ नि। गोवर्धन भाइ चाहिँ लालदास चाहिँ यस्तो यो एकरो भइरहेछ अहिले यार, कुन चाहिँ डन्ठ्याउँछ पछाडि भन्दा पुलुक पुलुक हेर्नुहुन्छ। यो मस्जिदमा एक त मुल्लासँग चर्की त्यो टेबल ठोकी बात मार्दै हुन्छ एकदम हो। अनि ऊ चाहिँ पछाडि हेर्छ गोवर्धन चाहिँ के हो कसो हो भनेर भन्दै अनि लालदासजी महाराजलाई घुँडामा चिमटेर हिँड्न जाउँ अनि यहाँ कराई यसरी बात मार्नु ठोक्छ यहाँ आएर अहिले भनेर चिमटेको छ गोवर्धन भाइ चाहिँ। लालदासजी छोडा नै पर्ख एकछिन, यहाँनिर जोस आइरहेको छ, यहाँ कुरा आउँदैछ यहाँ हाम्रो भनेर यसो गर्दा दुईजनाको ती बिचमा झगडा भयो। त्यसो वास्ते झगडा भयो। लाल बात करे मिने जोश, टुक्क टुक्क होए बात पर दुनियाँ थी फरामोश। लालदासजी महाराजले दुनियाँको फरामोश यो चाहिँ केही मतलब छैन, उनी चाहिँ त्यो मेरो कुरा देख्दैछु त्यहाँनिर भनेर टुक्रा भएर काम गर्छ। त अब त्यतिकै कसो गर्दै आए फर्केर आउँदाखेरि अब आए लाल दरवाजातिर। अनि आउँदाखेरि प्राणनाथजी भोजन गर्दै हुनुहुन्छ यसो बसेर। अनि त्यहाँदेखि त्यति बेला अब लालदासजी महाराज चाहिँ भित्र पस्नु अलिक ढिलो भयो। बाटोमा आउँदा 5 मिनट जानु होला के, तर गोवर्धन भाइ पहिल्यै पुगे। अनि पुगेर चाहिँ गोवर्धन तहाँ पहुँचे कि कहीँ सुनी चर्चा जो आजको चर्चा रिपिट गरे, इतनी बेर में तितही लालदास आए पहुँचे भनेपछि पहिला आएर गोवर्धनले प्राणनाथ यस्तो भयो यस्तो मुल्लालाई हामीले ठोकी कुरा गऱ्यौँ भनेर चाहिँ धुमधाम लाउँदै रहेछ नि यता कुरा हो। लालदासजी महाराज यसो यहाँ त सानो जोसले कुरा गर्दैछ नि, उहाँ त झन्डै लुगा बिगारेको यहाँ त भयङ्करै जोस देखाउँदैछन् भनेर। तर भन्नुभएको छैन ब्रह्म सृष्टि हो कुरो त बुझ्नु हो। अनि त्यहाँदेखि र पनि निक्लिहाल्यो अलिकति त, धरतीको गुण हो नि त। अनि के भन्नुभयो भन्दाखेरि वहाँ की बातें सुन के कहने लगा जब यह जो लालदास ने अर्ज करी तब सब। लालदास प्राणनाथजी महाप्रसाद गर्दा यो त पुरा जोसमा गर्दैछ। लालदास हो उदासीन भएर बसिरहेको छ। के हो लालदास, के भयो कुराकानी? गोवर्धनले ठिकै भन्दैछन्, मतलब ठिकै भन्दैछन्। अरू के भयो भने यता पनि सोध्नु पऱ्यो नि त। एउटा एकजना भन्दैछ भनेर अर्कोलाई रेस्पोन्स नदिनु त भएन नि त, उसलाई पनि रेस्पोन्स दिनुपर्छ। सँगै पठाएको हो लालदासजी महाराज। हमारा इना चटाई पर तपाईँको सामनेमा मन होता है और यहाँ से थी उठ जाता है तब चित्त नरहे ठाउँ र मलाई त डर लाग्छ। मलाई तपाईँको छेउमा कार्पेटमा बस्नुजेल चाहिँ जोस आउँछ, तपाईँको छेउबाट हिँडेपछि डर लाग्छ, मलाई त त्यस्तो हुन्छ, म त के बात गर्नु सक्नु र भनेर भन्यो। प्राणनाथजी महाप्रभु यो दुईजनाको बिचमा केही कसमस भयो कि जस्तो भनेर थाहा पायो। प्राणनाथजी त आमा दुईजना नानीहरूको बिचमा झगडा परेको थाहा पाउँछ, आमा बाउले पाउँदैन। सो यो दालले कुछ काला आयो। अब त्यति बेला गोवर्धन भाइलाई पनि अब सहनु भएन। उनले के भने तब गोवर्धन भाइको रिस चढी बनाए। गोवर्धन भाइको रिस उठेछ। यो सब मोको गया तुम जान त नै, तपाईँ थाहा छैन सब मलाई भन्दैछ यो भनेर
प्राणजी छक्क पर्नु, अरे जो मेरो दाहिने र देब्रे हात मुल्लासँग बात गरेर कुरो निकालेर ल्याऊ भनेको आपसमा झगडा ल्या ल भनेर प्राणजीले आयो जोश। दो बातें श्री राज देखा के दिल में लिया विचार, इनौ के अक्कल ऊपर मोहे कैसो इतवार। यिनीहरूको यस्तो झगालु बुद्धिको माथि मैले कसरी विश्वास गर्नु भनेर यिन समय श्री राजाका नुर जोस चढिएको पुरा हृदयमा चेहरामा यस्तो चमक आयो जस्तो बिजुली त के बिजुली कुद्दैन त्यसरी नै प्राणको चेहरामा जसरी बिजुली निक्ले जस्तो भयो। आए जब्राइलले जोरा के जब्राइल पनि आयो, असराफिल पनि आयो। जब्राइल भनेको जोस उसमा, असराफिल भनेको उहाँ जागृत बुद्धि। यहाँनिर सद्गुरुलाई दर्शन दिँदाखेरि जुन उज्यालो छ नि, बुद्ध अवतारको उज्यालो त्यसलाई कुरानमा असराफिल भन्छ। असराफिल आएगा, शोर फुकेगा, एक सुरै उडाए के दूसरे तेरे में कायम किए। त्यो जोसमा एउटा असराफिलले दुईपल्ट तुरै के भन्छ त्यो लामो बिहामा फुक्छ यस्तो बाङ्गेको नर्सिङ होइन, नर्सिङ भन्छ होइन, त्यो फुक्छ अनि एकपल्ट फुक्दाखेरि सबै ब्रह्माण्ड लडाउँछ, अर्कोपल्ट फुक्दाखेरि सबैलाई उठाउँछ भनेको 16औं अक्षर निजनामा आएपछि सबै संसारका इष्टहरू सबै लड्छन् अनि अर्कोपल्ट फुक्दा भनेको तारतम बानी अवतरण भएपछि परमधाममा जाग्छन् भनेर त्यो सङ्केत हो। कुरानमा चाहिँ त्यो खालको भाषा छ। प्राणजीले बुझ्नुभयो त्यो कुरा, यो प्रसङ्ग हो भनेर। लालदासमा थाहा छ त्यो कुरा पनि है। अनि हो त्यसको काम चाहिँ असराफिल हो। असराफिल जबराइल यस्तो आयो, मुह आगे बिजुली की चमकत लहरा दई, तब श्री राजा के मुख से बाते पुकार कर कई। ल त्यस्तो उज्यालो चमक आएपछि के भन्दैन भयो, अब त्यो सबै त्यहाँ भएकाहरूलाई उहाँ त उहाँ जा, तिमी उहाँ जा, तिमी उहाँ जा, त्यहाँ सबलाई फाट पारेर ल आफ्नो ठाउँमा जाऊ भनेर। त्यसैको नाम हो जोस है। के गर्नुभयो हेर्नु, अब ककालाई के काम दिनु यो जोसमा आएर। कारखाना कागजका कारखाना जति पनि लेखापढी गरेको थिएन अस्ति, के लालदासमा ल सोपिया ल त यो तना जतिसुकै जा, यो कागज राख जतिसुकै जा। अब उदयपुरको जाओ तुम, भीम मुकुन्द मोमी, भीम भाइ मुकुन्द भाइ तिमीहरू जाऊ। कहाँ जाऊ? उदयपुर जाऊ। उदयपुर अझै अगाडि छ नि, उदयपुर जाऊ। गोवर्धन भट्ट सुरत जाऊ, तिमी गोवर्धन सुरतबाट सुरत जाऊ तिमी। ल कहाँ दिल्ली कहाँ सुरत, जाऊ सुरत। म एक्लै काफी छु भने जस्तो छ त कुरा। गोवर्धन सुरत जाऊ त म अनुसार हम जात, म अनुसार जान्छु, म अनुसारतिर लाग्छु। म अनुसारमा अस्ति सुन्दर साथ राखेर आएको होइन, म अनुसार जान्छु भनेर प्राथको उठ चले अनुसार के ठाम, त्यति भनेर आएर बिहान उठेर अनुसारतिर लाग्नु। अब प्रातको उठ चले अनुसार के ठाम, महिना था असार का। कुन महिना थियो? असारको महिना थियो। एउटा गोरुले तानेको जुन गोरी गाडी छ त्यो गोरु त्यसलाई भन्छ पोठी भन्छ। दुईटा गोरुले तानेको चाहिँ गोरुगाडा बैलगाडी, एउटा गोरुले तानेको चाहिँ पोठी भन्छ। त्यहाँ माथि चढेर अनुसारतिर लाग्नुभयो। अब मार्गमा चल्लथे त्यसै गए त सबै छोडेर प्राणजी त उता जा, त उता गएछ प्राणजी एक्लै। अब गोवर्धन चाहिँ सुरत पक्कै गएनन्। लालदासजी त्यो कागज मात्रै फ्याँकिदिनु भयो, जतिसुकै जा भने। अब बिचरा कता जानुको लागि लालदास ठट्टानगरमा सबै जहाज डुबेको छ, पहिला खाली हात आयो, कता जानु लालदास है। अनि त्यहाँबाट भीम र मुकुन्द चाहिँ सुरत के अरे उदयपुर जानु भनेको थियो। उहाँ चाहिँ उदयपुर गए उनीहरू। मुकुन्द चाहिँ गए, भीमको चाहिँ क्लियर पिक्चर छैन, भीम गए कि गएन। किनभने पछाडि मुकुन्द दास उदयपुरमा गएर जागनी नै गर्छ। अनि त्यो भयो। अनि लालदासजी चाहिँ के गर्नु भन्दा त्यो खाता पत्र सबै फ्याँकिदिनु भएको थियो, त्यो गरेर चेपे झोलाहरू। अनि अब जोसमा भन्नुहुन्छ नि, अब कहाँ जाने कुरा आयो भनेर चाहिँ आफ्नो श्रीमती लालबाई सँगै छिन् है, अनि छोरी श्यामबाई पनि छिन् है, अनि ज्वाइँ पनि छन् है। यो चाहिँ परिवारै छ एकदम प्राणजीको उसमा हो। अनि त्यो फ्याँकेको त्यो कागजहरू झोलामा बोकेर अब प्राणजी बिहान खुइ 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 हिँड्नुभयो अगाडि।
10 मिटर जस्तो पर चाहिँ लालदासमा पछि जान्छ। किन आएको पछि भने त के गर्नु होइन। अनि उन चाहिँ रोक्दै यसो राणाजीको अगाडि अलिक रोक्दै त्यो जबराइल डाउन हुनु पर्यो नि होइन। जाँदै प्राणनाजीलाई त डायरिया भयो। इन समय शरीरको बढी भई कसौटी, शरीरमा यस्तो कसौटी भयो पुरै शरीर काँप्न थाल्यो। पेट छुटा तहाँ जाए के कछु न रही हद्द। पेट छुटा भनेको पुरै शरीर अस्वस्थ भयो। आहो मानिक पनि एकजना छ नै साथमा, औषधिहरू ठिक पारे। अब यसो गरेर चाहिँ लालबाई बिचरा अब लालदासजी महाराज घर लागे नि के गर्ने तब रुन थालिन्। डर के लालबाई रुन थालिन्। गुवा हाल्यो बसेर। अब प्राणनाजीले त्यति बेला अब लालबाईको त ठुलो रोल छ नि त, त्यत्रो त्यहाँ सुन्दर साथ कता खाना बनाउने गर्ने छ नि त होइन। लालबाई त्यसो डोरेको देखेर यति बेला चाहिँ एउटा प्रतिज्ञा गरिदिनु भयो। तब आप दिलासा करी जिन कोई डरो तुम, मेरी फिरी न मेरी सूरत, तब तुम्हें खबर करूं हुकुम। यही जगह हो त्यो। अब धाम जाने बेलामा सैया अब हम धाम चलत हैं भन्नुभएको छ नि। र 1 साल पहिलेदेखि म भन्छु भन्नुभएको थियो। मेरो अहिले सुर्ता फर्केको छैन भन्नु मतलब म मर्दिनँ। अहिले शरीरलाई अहिले कष्ट आएको तर मेरो प्राणै छुट्ने र म अब मेरो उठ्ने समय चाहिँ होइन, किन मेरो सुर्ता फर्केको छैन। जब मेरो सुर्ता फर्किन्छ म 1 वर्ष पहिलेदेखि नै सन्देश दिन्छु, अहिले चाहिँ नडराउ भनेर त्यति सान्त्वना दिनुभयो। हो यही वचनले गर्दा चाहिँ 48मा बानी पुरा भए पनि परमधामको जाने प्रसङ्गहरू यस्तो चौपाइहरू उत्रिरहेका छन्। कुरो बुझ्नुभयो? यति बेला चाहिँ सन्देश दिएको हो यो। उस वखत जबराइले बडा जो किया जोर उतरे। अब यस्तो भयो है, शरीर अस्वस्थ भयो, रुवावासी भयो। त्यति सान्त्वना दिनुभयो। त्यहाँदेखि शरीर शान्त भएर आयो, एकदम शान्त भयो। त्यो अब हुन्छ नि कोही बेला के अरे कसको घरमा कहाँ अन्न खाएर के खाएर बिहामा के खाएर आएको हुन्छ, त्यहाँदेखि अनि यो बिहामा खाएर त बिहाको अन्न कसैले बुद्धि नै बिग्रियो भन्छ नि। जैसा खाए अन्न वैसा आए मन भन्छ भन्दैन। एउटा साधुले राजाकोमा भोजन गरेर आएको थियो अरे, अन्तखेरि त्यो त्यहाँनिर सुनको हार चाहिँ उठाएर ल्याएको छ राजा फकिरले नि त। साधुले हार लिएर आएछ। अनि आफ्नो कुटीमा आइसकेपछि झलस्स भएर ल मैले त्यो घरको अन्न खाएर त अन्त यो कुटी यो हार त लिएर पो आएछु, कस्तो मेरो बुद्धि बिग्रियो यो। पक्कै पनि यो राजाले कस्तो अन्न खुवायो भनेर हिरा लिएर गएर राजा तँ ल्याएको अन्न कहाँबाट आएको किन होइन सोध न पहिला। खोइ अब कहाँबाट आएको कसरी भन्नु, मन्त्रीलाई सोध। गर्दै गएको त कहाँ कुन चाहिँ देशको चाहिँ महागरिबको ट्याक्स उठाएर ल्याएको त क्या त्यो त्यसको अन्न पर्छ। हो त्यसै कारण मेरो बुद्धि बिग्रियो। त्यो अन्न त्यो हिरा राख भने त्यो हिरा लिएर गएछु म, तेरो अन्न खाएर मेरो कुटीमा पुगेपछि मलाई भाइब्रेसन भएर अनि फर्काउन आएको लिएर भनेर फर्काइदिएछ साधु भनेर सन्तहरू उदाहरण दिन्छन्। जैसा खाए अन्न वैसा मन भनेर चाहिँ प्राणनाजीको अब अगाडि के कार्य हुन्छ थाहा छैन, तर शरीर पुरै शिथिल भयो। जम्मै त्यो शरीरमा लागेका ती विकारहरू के थिए पनि जम्मै खराखुरुक भएर शान्त चित्त भएको बेला त्यहाँदेखि बोलो श्री प्राणनाथ प्यारे की जय सनन्द ग्रन्थ उत्रयो। बोलो श्री प्राणनाथ प्यारे की जय। सर सनन्द ग्रन्थ आरबी फारसी त्यो जम्मै त्यहाँको टर्मिनल हजुर लिएर सनन्द ग्रन्थ उत्रयो। सनन्द कुन चाहिँ उत्रयो भन्नुहुन्छ, कसरी उत्रयो भन्दाखेरि यहाँ भन्नुभयो उस वखत जबराइले बडा जो किया जोर उतारे कलाम कादर से। कादर मतलब परमात्मा से शब्द उतरियो। करो खेल में शोर, कि संसार खेलमा शोर मचाओ भनेर चाहिँ त्यो जिज्ञासा के त्यो कुरानमा चाहिँ के छ। मस्जिदमा मुल्लाको गएर सोध भनेको होइन। मुल्लाकोमा जाँदाखेरि दुईजना फाइट परिहाले होइन। त्यहाँदेखि त अनि जोस आएर बाङ्गु पाएर हिँडे होइन। हो के को लागि रहेछ धन्न यो दुईजना महापुरुषहरू बाजे छन् र चौपाइ उत्रियो। त्यसले गर्दाखेरि ममिनहरू पनि बाजेको नभन्नु नि। ठुलाबडा बाज्नु भने चाहिँ केही काम हुनुलाई हो। त्यसले गर्दा चुप उलाएर बस्नु। फेसबुकतिर केही पनि नलेख्नु, केही न केही हुन्छ।
हो त्यसले गर्दा सानसानो फटाकफुटुक बाजेर त रिक्सावाला त्यो ड्राइभर बाजेर के समाजको उन्नति हुन्छ र? कतिले पार्टी जुझ्यो भने पो निकै ठुलो काम हुन्छ त हो। त्यसले गर्दाखेरि गतिला महापुरुषहरू बाजे भने चाहिँ समाजको काम छिटै ठुलै हुन्छ। त्यसले केही हुनुलाई हो भनेर चाहिँ यहाँनिर ज्ञान आयो। त भन्नुभयो तौरे किताबमै उत्तरी सनन्दे 30 भनेको चाहिँ रास किताबलाई अन्जिल भन्छ। बाइबलमा प्रेम भनेको छ हो, त्यो चाहिँ रास किताबमा आयो अन्जिल। जम्बुर भनेको प्रकाश किताब, त्यो जम्बुर बाइबल अन्जिर भयो। जम्बुर भनेको जम्बुर किताब प्रकाश, रास प्रकाश। कलश चाहिँ तौरेत ग्रन्थ चाहिँ मुसा पैगम्बरले दिएको ग्रन्थ। मुसा पैगम्बरले दिएको तौरेत ग्रन्थ इज इक्वल टु कलश, अनि सनन्द ग्रन्थ इज इक्वल टु कुरान। र त्यो मुसाले आफ्नो तौरेत ग्रन्थमा चाहिँ खुदा एउटा परमात्मा एउटा छ भनेर चाहिँ उसले आफ्नो जमानामा ऊ माथि हेर त खुदा भनेर, यहाँ तल छैन माथि छ भनेर आकाशमा नक्सा देखाइदिएको थियो क्या उनले चमत्कार गरेर। र त्यो धरतीमा छैन, परमात्मा माथि छ, सबसे उपर भनेर चाहिँ उसले भनेको थियो हो। त्यो चाहिँ कलश माथि देखायो नि त। त्यसले गर्दाखेरि कलश ग्रन्थले चाहिँ हद्द पारा बेहद्द, बेहद्द पारा अक्षर, अक्षर पारा वतन भनेर चाहिँ कलश ग्रन्थले लक्ष्य दिएको छ होइन हो। त्यो खालको भाव भएको चाहिँ मुसाको ग्रन्थ थियो। त्यसले गर्दाखेरि म फेरि पनि आउँछु, सबै पैगम्बरले म आउँछु, म फेरि पनि आउँछु भनेको छ। र प्राणजीले त्यसलाई एनालाइज गरिदिनु भयो कि हो त्यसरी कलश ग्रन्थमा वेदले बताएको परब्रह्म भन्दा चाहिँ त्यहाँनिर वेदको जाली, वैराटको जाली, सबै कुरो ज्ञान त्यहाँनिर कलश ग्रन्थमा राख्नु भएको थियो हो। त्यो कलशमा भएको जस्तोको तस्तै ज्ञान चाहिँ कुरानमा त्यही रहेछ। शरीयत तरिकतको लेभलको ज्ञानहरू जस्तोको तस्तै रहेछ त्यहाँनिर। र त्यो सनन्दमा उत्रेको वैदिक ज्ञानको ठिक कुरानमा के छ लु हेर भनेर चाहिँ कुरानको सनन्द ग्रन्थको तौरेत कलश ग्रन्थको 30 प्रकरण चाहिँ जस्तोको तस्तै अरबी फारसी शब्दावलीमा उत्र्यो। कुरो बुझामा आयो? कलश ग्रन्थको 30 प्रकरण चाहिँ सनन्द ग्रन्थमा आयो। कुन चाहिँ वैदिक ज्ञानको निचोड थियो त्यो कलशको त्यतिमा होइन हो। त्यति नै चाहिँ जस्तोको तस्तै कुरानमा पनि छ भने जस्तो अघि अस्ति भनिरहेको छु म, हाम्रो त्रिदेव भन्छ यहाँ होइन, बाइबलमा ट्रिनिटी भन्छ हो। त्यस्तै कुरानमा मेकाइल, ब्रह्माजीलाई मेकाइल भन्छ, विष्णुलाई अजाजिल भन्छ, इजराइल भन्छ महादेवलाई। बाइबलमा जीओडी गड भन्छ। जी फर जेनेरेटर ब्रह्माजी भए, ओ फर अपरेटर विष्णु भए, डी फर डिस्ट्रोइड महादेव भए। उसले ट्रिनिटी भन्छ, त्रिदेव भन्छ हो। यस्तो खालको मिलान गरेको चाहिँ चौपाइहरू निक्ल्यो। त्यस पछाडि सनन्दबाट फेरि अझै खुलासा गर्नुको लागि फेरि खुलासा ग्रन्थै पनि उत्रिन्छ पछि गएर हो। यो चाहिँ अब कस्तो आयो भन्दाखेरि खुलासा ग्रन्थ चाहिँ इन्साइक्लोपिडिया जस्तो हो, सनन्द ग्रन्थ चाहिँ कुरानको डिक्सनरी जस्तो, डिक्सनरी जस्तो ग्रन्थ आयो। त्यो सूत्र आएपछि त प्राणजीलाई यो आयतमा यो छ, यो आयतमा यो छ भने केही त प्रमाण त चाहियो नि। प्राणजी अन्त त राज्यले दिइरहनु, राज्य हेरिरहनु भएको छ, तर केही दुनियाँमा देखाउनु त पर्यो नि त कि यहाँ यति आयतमा यो छ भन्ने कुरो हो। त्यो चाहिँ उत्रियो। त्यसको लागि पो जोस आएर डाङडाङ डुल्नु भएको रहेछ है। त्यसको लागि त 2 जना झगडा गरेको रहेछन् है। त्यसको लागि त मुल्ला गाउँ गएको रहेछन् है 2 जना। कारण यस्तो त्यो रहेछ। ल सनन्दे लिख तयार गरी त्यो उत्रिएको बानीलाई लेखेर तयार गरे, किताबमा जिल्दा बनाए। अब त के सजिलो भइहाल्यो नि। त्यही सनन्द लियो गयो, सनन्दले त्यो चौपाई गाएर सुना हो। त्यो आखिर उत्रेको बानी हो, जसले उतारे उसैले गाउने हो। त्यसले गर्दा झन् अब त बनाएर गर्नु परेन नि त। बनाइ गाउनु पऱ्यो न। बनाऊ आफ्नो आफ्नो काम के हो गाउने। अनि फेरि मोमिनहरू थिए, उनीहरूको घरकै कुरा थियो, अनि एकपल्ट पढ्दै चोपै याद भयो। हामी जस्तो त्यो आवाजीवाला 6 महिना नआउनु थोरै हो। आवाजीवाला चोपै 6 महिनासम्म याद नहुनेहरू पनि छन्।
मोमिनहरू त एकपल्ट पढ्दै सनन्द त कण्ठस्थ गरिहाले नि। ल इन मजला ऐसा हुआ, यो जग्गामा पुग्दा यस्तो हो। अपने निज वतन की आई जागृत बुद्धि। ओ सद्गुरुसँग भेट्दाखेरि जागृत बुद्धि आएको देखिँदैन, जागृत बुद्धिको स्पर्श भएको देखिँदैन। त्यहाँदेखि बिस्तारै कर पकर बैठाए कि आवेश दियो मय अङ्ग तातिने त्यो पछाडि दया चढते चढते रङ्ग, त्यहाँदेखि दया फैलिँदै फैलिँदै गएको भन्ने आएको छ कि छैन? हो त्यस्तै अस्राफिल भनेको जागृत बुद्धि हो। अस्राफिल चाहिँ अब जुन मोहम्मदले भनेका थिए त्यो अस्राफिल आउँछ भनेर भनेको त्यो उसको हिसाबको अस्राफिल चाहिँ यहाँ आएर प्राणजीभित्र प्रवेश गर्यो। प्रवेश गर्ने बित्तिकै अक्षरको जागृत बुद्धिले चोपै उतारे। कुरो बुझाइमा आयो? आखिरी कुरान होस् कि पुराण होस्, आयो त अक्षर ब्रह्मबाटै आयो नि त। अनि अक्षर ब्रह्मको जागृत बुद्धिमै छ सबै कुरो। अनन्त वै वेदाहा भनेर अव्याकृतको स्थूलमा अनन्त वेदको वेद राशि छ, त्यहीबाट आएको ज्ञान हो। ज्ञानको खालि भाषै त अलग हो नि त, ज्ञान त त्यही हो नि त। एउटा अङ्गुर देऊ भन्छ, अर्कोले ग्रेप देऊ भन्छ, है म ग्रेप खान्छु भन्छ, अरे अनि अङ्गुर खाने भन्छ, भरे ल्याउँदा त एउटै रहेछ होइन। भाषाको त फरक पऱ्यो नि। हो त्यसरी अपने निज वतन की आई जागृत बुद्धि। अस्राफिल पहिले जागृत बुद्धिको काम भयो त यहाँ आएर कुरानभित्रको असली कुरो बताउने अस्राफिल आउँछ भने त्यो अस्राफिलको काम हुँदैछ। अब प्राणजीले जब ये वाणी सुन के कोही न फिरे ईमान, अब यो वाणी सुन के कोही न फिरे ईमान, कसैको विश्वास फर्किँदैन। जब पाउँचे साकुमार को टुक टुक हुए सुल्तान। लो को रहेछ साकुमार प्राणजीको दृष्टिमा? जबरजस्ती यहाँ भाउसिङाडा भन्छ र हामीलाई। चौपाई प्राणजीको मुखबाट अस्ति पनि आयो, म साकुमारको पाती लेख त भनेर आयो अस्ति पनि। यहाँ अन्त अहिले त झन् एड्रेसै दिनुभयो, ए पाउँचे सकुमारको टुकटुक भए सुल्तान। त्यो सुल्तान चाहिँ को छ? गोवर्धन। सुल्तान क्लियर साकुमार देखिरहेको त। अन्त त्यसलाई हिजोको प्रसङ्ग याद गर्नु, मैले बात गरिसकेँ, फर्केर जाँदा मेरो टाइम छैन, तर याद गर्नु। जब पाउँचे सुल्तानको इन बखत पाठके कछु दिलमै भइसक्यो। प्राणजीको त चौपाई उत्रेको हावभाव त्यो रोशनी देख्दाखेरि त त्यो पाठकलाई त पुरा शङ्का भएछ। शङ्का मतलब यो साधारण व्यक्ति होइन है भनेर चाहिँ देखि अन्दर विचार के। अस्ति चाहिँ उपरको पहिचान गरेर के यसो साधु सन्त भन्थ्यो, अझ महापुरुष रहेछन् होइन त, दिव्य पुरुष रहेछन् भनेर देखि अंदर विचार के कैसी बात माफक पधरायो अपने घरौँ। घरमा फेरि लगेछ, अस्ति चाहिँ यसो आएर पनि आफ्नो घरमा लगेछ हौ। अलिअलि मेसो भने सेवाको काम त त्यसैमा छ नि त। अन्त यहाँ देखि अंदर विचार के पधराए अपने घरों, बिछौने कर साज, बाते श्री राज सब करी, बितक अपनी जहाज। आफ्नो तहाज आफ्नो कुरो पनि सुनाएको छ, दुःख सुख राखेको छ। प्राणजी के हर उसको घरमा जाइन्छ, दुःख सुख सुनि पनि दिनुहुन्छ, सानोसँग कुरा पनि गरिदिनुहुन्छ, यता लक्ष्य चाहिँ ठुलो बन्छ। कस्तो पर्सनालिटी छ प्राणजीको, व्यावहारिकता क्या। उसको घरमा गइरहेको छ, कुरो पनि उसको पनि दुःख सुख बुझेको छ, आफ्नो लक्ष्यको कुरा पनि छ। त्यो हुनु पऱ्यो नि त व्यक्तिमा। कहाँ यो पनि एउटा प्राणजीको दिनचर्या र उहाँको व्यक्तित्वको एक एक चौपाई हेर्दाखेरि कस्तो उज्यालो देखिन्छ है। तब यह सुने के बहुत हुआ खुशाल, ऊ पनि खुसी भएछ। अर्ज अपनी करने लगा, माफ का अपने हाल। अब आफ्नै हिसाबले उसले प्राणले अर्जी गर्यो। अब यहाँ से ती आए के साथ को दिया दीदार भनेको चाहिँ लालदासजी के अरे लाल दरवाजाबाट आएर अनुप सहरमा सुन्दर साथलाई दर्शन दिने प्रसङ्ग थियो। अघि म अनुसर जान्छु भनेको होइन, बाटोमा जाँदा जाँदा चौपाई उत्रेको नि त। त्यहाँबाट अब जाँदा अनुसार पुगिसक्नु भएको छ, त्यहाँ आएर दर्शन दिनुभयो भन्ने लाग्छ। तुमको सैया हुकुम जो भेजा परवर दिगार। अब त्यो चौपाई उत्रेर शान्ति भएपछि चौपाई मोमिनहरू लेखे। अब त्यहाँ उसमा अब त्यहाँदेखि भन्नुभयो, मोमिनो तिमीहरूलाई खोराक आयो, तिमीहरूलाई सन्देश आयो भनेर। है मोमिन त्यहाँ कति जति दुईजना जहाँ लालदासीमा त छन् नि त, त्यहाँ अरू पनि दुई चारजना छन् होइन। तिमीलाई सन्देश आयो है भन्नुभयो। अब जाओ तुम सुल्तान पे देऊ खुश खबर। यसरी ज्ञान उत्रेको खुश खबर सुल्तान त देऊ हुन्छ। टार्गेट चाहिँ जे पनि सुल्तान, किन त्यो एउटाको बुद्धि चाहिँ सुध्रियो भने सब
सबै त्यसले मसला आइरहेछ भनेर अब शेख बदल भइरहेछन्। शेख बदल विदा हुए, चले चले शेख बदल चले। सनन्दलाई शिरमा राखेछन्, सनन्दलाई शिरमा राखेछन्। अनि सनन्द को सनन्द ग्रन्थ राजाले कस्तो योजना मिलाइदिएको ग्रन्थ सनन्द, कुरानको अरबी फारसी छ त्यहाँ कुरा। अनि बोकेर लानेको शेख बदल, त्यो मस्कत बन्दर गएको बदमासको लिडर प्राणजीको शरणमा आएर ल लिएर गए। अब हो चुस्सदारी सनन्द ग्रन्थ कस्तो दामी देख्यो होला होइन, गए। अब कसले भन्न सक्छ यो गीता भागवत लिएर आउँदैछ भनेर, क्या डिजाइनिङ छ है। पहुँचे दिल्ली शहरमा, बखत जुम्मे का ठिक्कै नमाज पढ्ने बेला भएको रहेछ। त्यहाँ ईदगाह चला गयो भनेको त्यो मस्जिदमा जानेहरू गइरहेको थियो लाइनेसँग। मै पैगाम पहुँचाउँदा म त्यहाँ म पैगाम पुर्याउँछु, यो यस खुदाको सन्देश म पुर्याउँछु भनेर गयो। त्यहाँ खलक्क ठाडिरहे, ए भिड छ। अनि त्यो देखाए म बादशाहलाई भेट्छु, मेरो यो सन्देश दिनु छ भनेर देखाउँछन्। अब चौपाई उत्रिए पनि लेख्नु त देवनागरीमै छ नि त। लाहुत लेख्दाखेरि त्यो कुरानको यस्तो घुमाएको लाहुत छैन क्या, लाकर हचरकर त नै छ क्या। अनि लिपि त देवनागरी छ नि त। हौ त्यो हेरेर के भन्छ, कोही कहे हिन्दी भी नै लेखे कलाम, बाते त बरह है। कुरो त श्रेष्ठ छ, कुरानकै कुरा हो हुनु चाहिँ, तर पर हमे रवा नै छ। तर हामीलाई हमारा नियम छैन कि कुरानको कुरो, कुरानको असली गाँठी कुरै भए पनि हिन्दीमा लेखेको छ भने हामीलाई पढ्ने दस्तुर छैन भन्छ। कुरानमै अरबीमै लेखेको हुनुपर्छ भन्छ। मेरो एउटा क्यानाडाको साथी आएको थियो, अनि मैले मन्दिरतिर घुमाउनु लाग्यो नेपालमा। एउटा मन्दिरमा जाँदाखेरि अब त्यो साथीले अङ्ग्रेजीमा हाम्रो मन्दिर छ भनेर देखाउँदै थिएँ। एउटा यत्रो नाक भएको एउटा बाजे मन्दिर रहेछ। यसो कुरा सुनेर त बाजेले त यो मलेक्सा भाषा बोलेको किन मन्दिर किन अशुद्ध पारेको भनेर एकैचोटि झर्क्यो। मलेक्सा भाषा मन्दिरमा बोल्ने होइन भनेर भन्छ। अनि त्यो मेरो साथी त झर्सँग वाट इज टेलिङ, नो फ्रम वायर यु हेभ कम यसो भनेर सोध्दैछ, कहाँदेखि आएको भनेर यसो सोध्दैछ। त्यति सोध्न त्यस्तो रिसाउनुपर्छ होइन, यसले अर्कै भन्दैछ भन्छ। म त हाँसुथे क्या, कहाँदेखि आउँदैछ भनेर सोद्धाखेरि अनि हाँसेर सोद्धा हुँदैन। कान्ट आस्क विथ स्माइलिङ फेस, हिज गेटिङ सो एङ्ग्री भनेर यु टेल वाट इज टेलिङ, नथिङ इज टेलिङ, लेट भनेर हतार निकालेर लिएर हिँडे। भरे बुढोले के मान्थ्यो होला हो। त्यस्तो त्यस्तो भएपछि अनि भन्छन् अहिले हाम्रो प्रणामी धर्म किन अगाडि नबढेको हुन्छ, हो यस्तै कारण नबढ्यो। के थरी हुनु हो थरी थरी मरिसक्यो। यो सुरतको मदल राम्रोसँग नसुनेर त्यस्तो सुनाएको बेला कोही आउँदैन नि, पछि गएर झगडा गर्छन्। श्रीराज श्रीराज श्रीराज। कोही हिन्दी पनि कसैले हिन्दीमा छन् भन्छन्। ल यस्तो कुरो भयो। इन भात बाते सुनके फेर आयो अपन बिचरा हिन्दीमा छ कुरै सुन्दैन मान्दैन भने फेरि पठाइदिए। फेरि हैरान भएर आएर आफ्नो कमरामा आए। तहाँ सनन्द त्यहाँदेखि आएर एउटा बसेर त्यो एउटा त्यो मुसलमानहरू हिँडिरहने गल्ली रहेछ, त्यहाँ बसेर सनन्दे 5 जनालाई कराई सनन्द पढ्नु थाले। लु त्यसो हेर्नु मान्दैन, कुरो त सुन भनेर नि। त्यहाँ के पठाउने त विनायक मोहम्मद अस्ति चौपाई फरेको थिएन, विनायक हमको चौपाईलाई चाहिँ विनायक मोहम्मद बनाएको थियो नि। हो यो काम म बिना कसले गर्छ, यो धरतीको उद्धार म बिना कसले गर्छ, यो जड चेतनको मुक्ति मोहम्मद बिना कसले गर्छ भन्ने आउँछ क्या। सबै तारतमको सिद्धान्त चाहिँ बिना मोहम्मद विनायक मोहम्मद भनेर हालेपछि चाहिँ एउटा रहेछ फेरि मोहम्मदको दुश्मन त्यहाँनिर। किनभने तिनीहरू त अलग अलगको छ नि त। जस्तो बाइबलको उसमा एउटाले चाहिँ जिसस मात्रै मान्छ, आमा बाउ मान्दैन। एउटा चाहिँ जोसेफ बाउ र उयो के अरे जिजस मान्छ। एउटा चाहिँ मरियम र उयो मान्छ। कोही मरियम र जोसेफ मात्रै मान्छ। त्यस्तो भएर चुनेको पनि 72 फिर्के छ नि त। किनभने अलग अलग फिर्का छ। त्यस्तै एउटा चाहिँ मोहम्मद उनीहरूले भन्छ मोहम्मद मात्रै होइन, 1.25 लाख पैगम्बरको नाम खोइलेको तैँले। मोहम्मद मात्रै गरेको 1.25 लाख पैगम्बर चाहिँ के घाँस काट्नु आएको थिए?
त्यहाँदेखि उताको त नामै लिँदैन, खालि मोहम्मद मात्रै भन्छ भने त्यो सबैलाई लिएर हिँड्नुपर्छ भन्ने खालको रहेछ त्यो चाहिँ होइन। अनि त्यसले झगडा गरेछ, त कुफर बोल त भनेर भन्दैछ ल प्राणले। त्यहाँदेखि फेरि तब शेख बदल भाइसँग झगडा भयो त, फेरि झगडा भयो त्योसँग पनि। अब 3-2-4 से अनुसार से आए श्रीराज। त्यति गरेर चाहिँ प्राणले चाहिँ फेरि अनुसारमा आउनु अनुसारबाट आउनुभयो, बोलायो शेख बदलको। शेख बदल कति काम भयो, कोले सुने के भयो भने के हुनु अब के भन्छ नि। तब शेख बदल ने अपनी कही बितक मैं तो बहुत पुकारिया श्रीजी, इनो पीठ दै तरफ हक यिनीहरू परमात्मा तरफ पुरै पीठ फर्काएको छ। यिनीहरूलाई त्यो परमात्माको धाम अरस अजिमको कुरा, त्यो के अरे किशोर स्वरूपको त्यो अमृत स्वरूपको कुरा, त्यो कुरानभित्रको त्यो जुन सनन्द ग्रन्थले दिएको त्यो मार्फती ज्ञान त यिनीहरूलाई केही मतलब छैन, खालि यिनीहरूको कर्मकाण्डको मात्रै छ। मै त बहुत पुकारिया, कोही कहे कलाम हिन्दवी का, कसैले भन्छ यो शब्द हिन्दीमा छ भन्छ भनेपछि फेरि बैठे बिचारा कि न बातें सुनी न कान, यिनीहरूले कानले सुनेन होइन त भने फेरि लाल गोवर्धन मिलके जाए कहो शेख सलेमान। त्यो यो चौपाई उत्रेको छ, गएर शेख सलेमानलाई देखाएको। अस्ति भेटेको नि शेख सलेमान क्या, त्यो चमत्कारीवाला। त्यसलाई गएर त्यसको चाहिँ निकै नजिकमा छ त्यसको बादशाहको उसमा, त्यसलाई गएर सुनाऊ भनेर आज मिलाउँ कल मिलाउँ, त्यो आज मिलाउँछु भोलि मिलाउँछु भनेर त्यसले मास 2 महिना समय त्यसै खायो। ल भेष तुम्हारा, अब के भन्छ अहिले यसले चाहिँ अब तिमीहरूको शब्द पनि हिन्दीमा छ, अनि लुगा पनि तिमीहरूको धोती कुर्ता छ, त्यसले गर्दाखेरि तिमीहरू टोपी लगाऊ, जामा लगाऊ, मुसलमान भेष बनाऊ अनि मिलाउँछु भन्छ। त्यो पनि सही, मिल्न पाइन्छ भने के त अन्त, यदि मिलाउँछस् भने हामी भेष बदल्न पनि तयार छौँ भनेर त्यो कुरो पनि एग्रिमेन्ट भयो। गर्दै अब भेष तुम्हारा बदलो तो सुल्तान सुनाऊ कान, त तिमीहरूको सुल्तानले कुरा सुन्छ भन्ने भन्छ। हेर्नु त अब नजिक जाँदैछ कुरा है। लाल दरवाजा छोडा के आए सराय रोइला खान, सराय भनेको धर्मशाला, रोइला खानको जग्गाको धर्मशालामा आउनु भएछ। अब के गर्ने, अच्छा ठिकै छ नि त, तिनीहरूलाई यो शब्द हिन्दीमा लाग्यो भने हामी अरबीमा बनाउँ नि त भनेर एउटा मुल्ला खोजेर ल्याऊ भनेर लड्के कायम, एउटा कायम मुल्ला भन्ने एउटा केटालाई पैसा दिएर त्यसले चाहिँ त्यो मुल्ला चाहिँ अरबी फारसी दुइटै, अरबी फारसी हिन्दी पनि जान्ने मुल्लालाई ल्याएर यो कुरोलाई ट्रान्सलेट गर त, अरबीमा लेख त भनेर अनि त्यतिर अनि कुरानको पनि ट्रान्सलेट गर्नु लगाउनु भएछ। यसरी पुकार गरी घर सब देखे मुर्दार, यति गरेर पनि त्यो ट्राई गर्नुभयो। अनि त्यो कुरो फेरि उस्ताद सुल्तानका एजोन शेख निजामको पासमा पनि जानुभयो। त्यसै गर्दै चलिरहेछ। फेरि एक सौदागर सुरतको एउटा व्यापारी रहेछ हिन्दी, त्यो चाहिँ चाँदनी चोकमा रहेछ। अनि त्योसँग कुरा गर्दैछ, बात गर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ बात गर्दै जाँदा यस्तो हो, ऊ हिन्दू भएकोले गर्दाखेरि त्योसँग कुरा निकालेको, दज्जाललाई जित्नको लागि त यिनीहरूकोमा नि दज्जाल नाम भन्ने किताब छ कि, त्यो दज्जाल नाममा किताब पढ्यो भने दज्जालले त्यसै जितिन्छ भनेर भन्छ। त्यो चाहिँ किताब कहाँ पाउँछ त, अब दज्जाल नाम पढ्दा पो काम हुन्छ कि भने त दज्जाल नामा ल्याए नि त भनेर चाहिँ त्यो कुरा गयो। फेरि त्यो दज्जाल नामा ल्याउँछु भनेर यता गर्दा फेरि त्यसले पनि कति दिन त्यतिकै फेरि आयो। फेरि त्यसले के भन्छ, मेरोमा हुसैनी तफ्सिर छ भन्छ। फेरि हुसैनी तफ्सिर त एकदम चर्चित किताब हो। अनि त्यसमा चाहिँ कुरानको गाँठी कुरा छ भनेको छ भने त्यो चाहिँ अब त्यो यता सनन्द ग्रन्थ उत्रेको छ, सनन्द ग्रन्थमा भएको कुरा र त्यहाँको कुरा मिल्छ कि मिल्दैन, मिलाउनु पर्यो नि त भनेर चाहिँ किताब जोड्दै हुन्छ। उस बखत मैं हाजिर में बैठा था दयाराम भाइ त्यहाँ बसेको रहेछन्। तिनीहरूले अर्ज गरी मलाई आदेश दिनुहोस्, म हुसैन तफ्सिर लिएर आउँछु भनेर। कसरी भन्दा चाहिँ त्यो दयारामको चाहिँ एउटा साथी रहेछ मुसलमान, अनि त्यो मुसलमानलाई उसले गएर भनेछ मेरो एउटा मुसलमान साथी छ, दयारामले मेरो एउटा मुसलमान साथी छ, त्यसलाई हुसैनी तफ्सिर चाहियो अरे, अनि जसरी भए पनि मलाई हुसैनी तफ्सिर ल्याइदिए भनेको छ भनेर चाहिँ दयारामले मुसलमान साथीलाई भन्यो। होइन, मुसलमान साथीले चाहिँ मुसलमानलाई हो त भनेर चाहिँ उसले हुसैनी तफ्सिर दिलाइदियो। बोलो श्री प्राणनाथ प्यारे की जय। अब त्यो हुसैनी तफ्सिर दिलाइदिएछ। अनि लिए 40 रुपियाँ, 3 में से दिए 2 फेर भनेको 40 रुपियाँ दिनुभएछ त्यो किताबको दाम। अब त्यति बेला 40 रुपियाँ भनेको त कति है, 40 रुपियाँ दिनुभएछ, 2 रुपियाँ फर्काइदिएछ भने किताबको दाम कति हो, 38 रुपियाँमा हुसैनी किताब। 40 रुपियाँ दिएर 2 रुपियाँ फिर्काएको कुरा पनि छ हौ। यहाँ कति बारीकी मेहनत गर्नु भएको छ, यहाँ नक्सा उत्रेको छ नि।
वहाँ से फिर धाया आया, पहुँचे श्री पासे प्राणनाथ जी कुद्दै कुद्दै हुसैन तफसिर ल्याएँ भनेर कति खुसी भएर ल्याउनु भयो है आमा हो। खोजेर आयो किताब मिल्दाखेरि अनि प्राणनाथजी खुसी भनेको त ब्रह्माण्डै खुसी हो नि त। प्राणनाथजी ओहो तफसिरको देख कि त्यो कायम मुल्ला त्यही छ है, त्यो चाहिँ ट्रान्सलेट गर्दैछ नि त। अनि त्यो मुल्लालाई देखाएर लु त यो तफसिर पढ त, यो तफसिर पढेर यसको एकदम जस्तो छ त्यस्तै अर्थ गर्दा भनेर प्राणनाथजीले दिनुभयो। यिन समय कायम के तफसिर दे आगे देखा इनके माया ने हमको सुनाओ, यसको अर्थ पढेर सुना त मलाई भन्दाखेरि एउटा प्रकरण इन्ना इन्जुल्ना र इन्ना आतेना दुईटा सुरत भनेको प्रकरण निकालेछ हैन। त्यहाँ इन्ना इन्जुल्नामा चाहिँ तामे तीन तकरार, तीनटा टुक्रा सृष्टि बनेकोमा तीनटा टुक्रा छ भनेछ। ए ब्रजराज जागनी ठ्याक लो भनेर तीन टुक्रा भन्ने बित्तिकै ब्रजराज जागनी। अरे प्राणनाथ त त्यहाँदेखि अब हमै थिए ब्रजराज समय हमै तिस्रे आए त ब्रजराज अनि आए तिस्रा अरू पढ अनि फेरि इन्ना आतेना निकाल्दैछ। इन्ना आतेना निकाले त जमुना ताल पाल कि हकीकत पाइज त्यहाँ हौजा जोए जमुना त्यस्तो पो छ। ओए त्यो त हाम्रो घरको कुरा हो भनेर प्राणनाथजी त इतना चोट लगे श्री राजा को आया ऐसा हाल ना रही उठने की ताकत हुए अति खुशाल 3 रोज लगा सेज में उठ न सके। प्राणनाथजी कति खुसी हुनुभयो। प्राणनाथजीको धरतीमा सबै किताबहरू पढ्नु भएको तर कुरानमा आफ्नो 3 दिनसम्म बिस्तारा त उठ्नै सक्नु भएन भने कुन किताबबाट कुन प्रसङ्गबाट? कुरानको प्रसङ्गबाट प्राणनाथजीलाई यति खुसी यति आनन्द भयो। अरे वैदिक मन्त्रमा त गीतामा त छँदैछ नि आफ्नो कुरा, तर त्यो अरबको भूमिमा पनि राज्य महाराजले आजभन्दा 1000 वर्ष पहिले नै मेरो घरको सन्देश ल्याएर छोडिदिनु भएछ, योभन्दा खुसीको कुरा के हो भनेर प्राणनाथजी त्यसो जोसमा प्राणनाथजी आएर यस्तो 3 दिनसम्म उहाँ उठ्नै सक्नु भएन भन्छन्। अनि हाम्रो चाहिँ खुलासा निकाल, सन्नदन निकाल, मार्फत निकाल, क्यामत निकाल भन्छ। रिस उठ्दैन नि बुझ्नु सक्दैन त छोड्देऊ न, किन अकल लाउँछौ? बुझ्ने आउला नि त भविष्यमा। तिमी पो ब्रह्मसचिव होइन र निकाल्यो भने त ब्रह्मसचिव छोडेर खोराको होइन त्यो। अनि हु आर यु टु रिमुभ, त्यो निकाल्ने तिमी को हो? प्राणनाथजी एउटा शब्द बदलिनु पाउँदैन भने कुरानमा कर्फ्यू ल्याउनुहुन्छ। यहाँ त किताब उडाउनु तयार भएर आएको छ। ये जीव सृष्टिका लक्षण भन्नुपर्छ। यिनीहरू नि दुःख दिने त नि त। 3 रोज लगा सेज दे सेज से उठ न सके तब खुसीले त्यस्तो बेरुल हयुमान जङ्गलमा पनि मेरो घरको कुरा ल्याएर राख्नुपर्छ धामधनी लिएर त यहाँ भन्दा यति बेला के प्राणनाथजीले त्यो दारी त्यो चोटी त्यो कुनै के खान्छ, मासु खान्छ कि गाई त्यस्तो खालको कुरा त्यहाँ छ दिलमा। त्यहाँ खाने कुरै गर्छ भने त हिन्दू चाहिँ कम्ती छ? खानेकै कुरा गर्छ भने त के हिन्दू कम्ती छ? जेठी भाउजू आमा समान हो। 5 पाण्डवको पत्नी कतिजना थिए कुरा गर्छ। हिन्दूको जेठी भाउजू आमा समान भयो। त्यसले गर्दाखेरि यो संसारको रीतिले लिएर तर्क नगर, सबैको आफ्नो जग्गा मुख बन्द गर्ने हुने गरी छ। सत्यमेव जयते। अनि भगवान रामले त्यो सीताको परीक्षा गरेर फेरि किन त्यागिदिए? कुरै गर्छ भने त्यस्तै चाहिँ गाडीमा चुप लाएर बस्छ। त्यो यताउता कुरा नगर। वेदमा अक्षरको कुरा गरेको छ, कुरानमा पनि अर्थसजीवको कुरा गरेको छ। त्यो मार्फती ज्ञान लिएर जीवन उद्धार गरेर यहाँ तर्कमा पस्नु भने त यो संसारमा तर्क सकिँदैन। तर हर चिजको मकसद छ। त्यो मकसद त्यसको लजिक बिहाइन्ड द एक्सन, त्यसको पछाडि के छ भावना त्यो चाहिँ पक्र, त्यसको पनि कारण छ। त्यसले गर्दा तर यो तिमीको त्यो झिँगाको बुद्धिले परमात्माको सृष्टिको यो तरिका जान्न सक्दैन। त्यसै कारण तारतमा आएको छ, इलम लोदिनी आएको छ। त्यो बाँकुडा जिल्लामा गएर त्यो कहाँ हिलोमा गएर त्यो एउटा सयपत्रीको फुल यसो आरामा सयपत्री फुल फुलेको छ। एउटा कमिला कताबाट त्यो पानीमा कता मर्न आँटेको कमिला तलाउमा परेको त्यो फुलमा त्यो रुखमा चढेर चाहिँ अनि त्यहाँदेखि फुलको थुङ्गामा गएर थ्याप्प बसेछ कमिला हो। बाँकुडा जिल्ला कलकत्ताको थियो। अनि त्यहाँदेखि त्यो मालीले टिपेछ अनि त्यसलाई यसो गरेर प्याकिङ गरेर चाहिँ अनि त्यहाँदेखि ट्रेनमा हालेको त बम्बई पुगेछ हो। बम्बई पुगेर अनि त्यहाँदेखि त्यो फुल्की गल्ली भन्ने छ, सुगन्धी फुलको गल्लीमा त्यो त त्यहाँबाट अनि हाम्रो पुजारी महाराज बम्बईको पुजारी महाराजले आएर त्यहाँबाट हार किनेर लगेछन् हो।
किनेर लगेर अन्त राजीको सिंहासन यसो बाँकुडाको जिल्लाको त्यो कमिला त बम्बई मन्दिरको भुलेश्वर मन्दिरको मुकुटमा पो हिँड्दैछ। के को सङ्गतले यो त्यहाँको कमिला त्यहाँ पुग्यो? के को सङ्गतले? फुलको सङ्गतले हो। संसारमा यो जीव पार नलाग्ने भएर चाहिँ तारतम्यको सङ्गत गर भनेर तारतम्यको सङ्गत लिएर आएर त्यहाँभित्र पस अनि उद्धार गर, निन्दा नगर। फुलको सङ्गतले त्यो कमिला, त्यसलाई नेटको टिकट बनाएर जानु भने कमिला कहिले पुग्थ्यो? हिँडेर जाने त कुरै छोडिदेऊ। ट्रेनमै जानु त्यसले कहिले टिकट बनाउनु? अनि कहिले त्यो बम्बईमा पुगेर त्यत्रो बम्बईको सहरमा पुगेर भुलेश्वरमा गएर प्रणामी मन्दिरको सिँढी चढेर अनि त्यो कार्पेट नागेर त्यो जान्दैन कुन चाहिँ टेकिदिन्थ्यो कि बा? त्यति गरेर त्यहाँ मुकुटमा गएर सिंहासनमा घुमिरहेछ कमिला। के को सङ्गतले भन्दा फुलको सङ्गतले। त्यस्तै यो जीवले हद्द पार बेहद्द बेहद्द पार अक्षर पार लाग्दैन थियो, त्यसै कारण निराकार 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 भनेर थन्किराखेका थिए हो। त्यसमा त्यस्ता जीवलाई चाहिँ अक्षरातीतको भक्ति बनाउँदा राम्रो सुन्दर डिजाइनिङ तारतमको कन्सेप्ट ल्याएर चाहिँ जीवलाई परब्रह्म परमात्मामा पुर्याएको छ। त्यो चाहिँ तारतम। सङ्गत चाहिँ गर्न सक्नु पर्यो। सङ्गत गर्नु त होइन, झन् भत्ता भुङ्ग पारेर फुलको सुन्दर पाखडीमा दुईजना फुते निकालेपछि राम्रो देख्छ। 14 किताब 18,758 चौपाई कम्प्लिट नलेज हो यो। अब यसलाई तातर बितर गरेर बुद्धि लगायो भने चाहिँ अनि चाहिँ खबर भयो। यहाँ भएको हर शब्दहरू सजाइएको छ, प्रेरणाजीले सजाएको शब्द हो। त्यो शब्द निकाल्नु, त्यो शब्द गर्नु, त्यो काट्नु, त्यो किताब निकाल्नु, यो चाहिँ पुरा दज्जालको बुद्धि हो। त्यसर्थ मोमिन ब्रह्म सृष्टिको भाव अलग। त्यसर्थ एकदमै ठुलो राम्रो प्रवचन गरौ, यस्तो गरौ उस्तो गऱ्यो भने नियत हेर्नु। नियत चाहिँ प्राणजी परक छ कि त्यो चाहिँ हेर्नुपर्छ। एभ्री ग्लिटर्स आर नट गोल्ड। सबै चमक्ने धातुहरू सुन हुँदैन नै, याद गर्नु। यहाँ भिड बढ्यो, जाँदा भिड त मूर्खको बढ्छ, ज्ञानी एक्लै हुन्छ। 3 रोज लगे थे जदे तब अब अहो पाती लिखी उदयपुर अति ककालाई कहाँ पठाउनु भएको छ? कोही कहाँ छन् सुन्दा साथहरू? दिपबन्दरमा छन्, कोही कहाँ मेट्ता अहिले आएका जग्गाहरू सबतिर अब चिठी लेख्न थाल्नु भयो। अब चिठी पठाउनु भयो। पाती लिखी उदयपुरको और 7 सबन जगह जगह तुम ठौर ठौर पहुँचाइयो, जो कोई होवे सैयन जहाँ छन्। ए सुनियो भीम मुकुंद जी, उद्धव केशव श्याम, हम पाती पड़ी मोहम्मद की, अब सब पाई हकीकत धाम। अपने घर के इशारते और न समझे कोई, और कोई तो समझे जो कोई दूसरा होए। अर्को त त्यहाँ परमधाम भित्रको भाव पो सुन्छ, बुझ्छ त, भित्र भएकोले बुझ्छ त भनेर त्यो पनि भनिदिनु भयो। इन भात की पातियां पहुंचाई सब साधव। सुन्नुभयो? खुशाली तिनको दिजियो जो लड़त दज्जाल सो बात, जो यो दज्जालसँग लड्न चाहन्छन्। आयो चिठी, चिठी आयो, परमधामको ज्ञान आयो। अरब कुरानमा के छ, हदिसमा के छ भन्ने कुरो खुल्यो। अब सबैलाई चिठी लेख भन्दा लेख्दा चिठी त नौतनपुरी पनि पुगेछ। अस्ति हरिद्वारको चिठी पठाएको होइन, अनि त्यहाँदेखि यो पनि चिठी पुग्यो होइन। अब पुगेपछि बिहारीजीले होइन हो ए नागजी सङ्गजी प्रेमजी 3 जना जाऊ त, उसलाई सम्झाऊ मेराजलाई। त्यो त साह्रै लीला मात्रै भन्छ अरे भनेर 3 जना सम्झाउन आए। अब लालदासजी मात्र त भित्रभित्र अस्ति नै पारा चढेको छ। अब व्यक्तिको नाम पनि लिन्छ छैन हो। अब कसरी कुरा राख्नु चाहिँ प्रसङ्गहरू चाहिँ बुझ्नुहुन्छ। म चौपाई मात्रै पढ्छु है, अर्थ गर्दिनँ म पनि। ये आए दिल्ली मिने, 3 जना आए दिल्ली। इन समय नौतनपुरी से आए पहुंचे प्रेमदास, नागजी संगजी शामिल आए प्रमोदन की आशा। प्रमोद भने क्या? सम्झाउनु, उपदेश दिनु आए। कसलाई उपदेश दिनु आउँदैछ? प्राणजी था मसनन्द का काम, अकस राखते दिन से जो बरह का इस्लाम। रसूल साहब की बात को कबू न सुने कान, खुदा एक मोहम्मद बरह का तापर ना
ल्यावे इमान। अब यस्तो खालको पाठ गर्दा त यो प्रणामी मन्दिरहरू त मुसलमान हो क्या भन्दैन त अनि यही सुन्दर साधुले भन्दैन हिजोको प्रसङ्ग बिर्सिनु होला। श्रीराज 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 कुरो बुझ्नु भयो नि मैले पाठ गर्ने है कि भन्नुपर्छ खोलेर अलि मुटु दह्रो बनाउनु भरे भुट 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 गरेर फुट्यो भने त फेरि अब राम्रो सुन्नु। एक दावाले बैठे इसेका एकजना इसे भनेको सद्गुरु सद्गुरुको दावा लिएर बसेका छन्। इनका था इनका तीन पर था इमान इनका ये तीनजनाका इमान विश्वास था तीन पर त्यो एकजना त्यसरी बसेका थिए गुरुको दावा लिएर सद्गुरुको दावा लिएर यिनीहरूको विश्वास त्यहाँ थियो। कुरो बुझ्यो नि हो। थे गिरोह यहुदन में ये लोग यहुदन में थे भनेको यहुदन भनेको मुसा पैगम्बर यहुदीहरू हो अनि त्यही यहुदी भित्रै आएको हो मोहम्मद मुसलमान होइन मतलब मुस्तफा मुसलमान होइन ऊ यहुदी हो। सद्गुरु देवचन्द्रजी महाराज सुन्दरसाथ होइन हिन्दू हो। पहिला कहाँ आएको पहिला हिन्दूमै भएर आएको होइन त। त्यस्तै मुस्तफा पनि पहिला यहुदी नै हो। पछाडि पैगम्बरको त्यो शक्ति आएर त्यो मोहम्मद त्यो परमात्माको अलादिनी शक्ति भित्र पसेर त्यो कुरान उत्रिन थालेपछि ऊ मोहम्मद भएको। सद्गुरुको परमधामको आएर तुम्हारे अंदर आकार है भनेर चाहिँ देवचन्द्र सद्गुरु भएको। त्यो राज्य परमधाम ब्रजराज सबै आएर आए चाहिँ मेरा ठाकुर सबै भित्र पसेपछि अनि प्राणनाथ भएको। त्यो टाइटल छ नि त हो। त्यसरी नै यहुदन भनेको थे गिरोह यहुदन में भनेको प्राणनाथजीलाई चाहिँ यसो हटाउने ब्रसाइड गर्ने गरेपछि यहुदन भनेको जस्तो अनि पछाडि अब मोहम्मद साहेबले त्यो गरेपछि कट्टर एक खुदामा आए र त्यही यहुदीहरू पछाडि के भए त्यही यहुदीहरू भए मुसलमान भनेको मोहम्मदको शिष्य भने। कुनै हिन्दू वेद कते मान्ने वेदहरू मान्ने नै पछाडि सद्गुरुसँग परमधाम मान्ने भएर सुन्दरसाथ भएको भएनन् हो। त्यसरी नै त्यही यहुदीहरू मोहम्मद साहेबको शिष्य भने हो। थे गिरोह यहुदन में अब त्यो मोहम्मदको शिष्यहरूले चाहिँ जो पनि उनीहरू त अब एकदम मुसलमान भइहाले। मुसल भनेको कट्टरवादी भए होइन। अनि अब अरू जम्मै के भयो उसको यहुदी भयो क्या भनेको। अब जो गैर मुसलमान जति छन् उनीहरूलाई यहुदी नाम दियो। अब यहुदीहरू भयो भनेपछि अब यता देवचन्द्रजी यता प्राणजी महाप्रभु कट्टर सद्गुरु महाराजको शिष्य हो। कट्टर परमधामको भक्त हो यिनीहरू। परमधामपट्टि जाने भयो नि त यो होइन। अनि हाम्रो उतापट्टि बिहारीजीहरू चाहिँ अब प्राणजीलाई नमान्ने भएको भएन निकालेको हो नि त हो। त्यसले गर्दाखेरि त्यति बेलाको जमानामा यहुदन भनेपछि चाहिँ यहुदी बुझिन्थ्यो भनेको मोहम्मदलाई नमान्ने यहुदी भएको भएन। त्यसले प्राणजीलाई नमानेको नाम के पर्यो अब यहाँ यहुदी भएको भएन त हो। त्यसले इन्डाइरेक्ट देखेर लालदासी महाराजको बितको यो बरु त्योभन्दा चाहिँ पाठ गर्ने मात्रै ठिक छ बेसी टाउको नदुखाउनु भयङ्कर मेसेज छ। थे गिरोह यहुदन में इनौ था मसनन्दा का काम। मसनन्द भने के हो गादी। यिनलाई गादीको मतलब त्यो प्रतापसँग केही मतलब थिएन हो। गादी भनेको त जिम्मेदारी थियो। प्राणनाथजीले राखेको त जिम्मेदारी राखेको थियो। त्यो रुईको यस्तो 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 यही गादी हुन्छ क्या यसको नाम गादी हो। बस्ने ठाउँ जिम्मेदारीको चाहिँ कुरा हो। त्यो जिम्मेदारीको गर्नुपर्ने बिचरा यति फिजाएर बसेको छ नि बसेको छ बिहारी। यो मेरो भन्छन् कोही पैसा लिएर आयो भने ठिकै छ होइन भने ब्लङ्गै दियो त्यस्तो भएर चलिरहेको छ। त्यसले गर्दाखेरि लालदासी महाराजलाई यत्रो तामासनन्द काम भनेर अकस रखते थे दिन से। अकस भनेको दुश्मनी रखते थे दिन से
सद्गुरुले देखाएको परमधामको बाटो लिएर आउनेलाई चाहिँ धर्म हो। त्यो चाहिँ त अकस राख्दै दिन्छ भनेको धर्मसँग दुश्मनी राख्थे भनेको धर्मस्वरूपको प्राणजी अकस राख्दै थिए भनेको दुश्मनी राख्दै थिए। जो बरहक इस्लाम, जो धर्म चाहिँ एकदम श्रेष्ठ हो, प्राणजीको सिद्धान्त आएको त सद्गुरु परमधाम ब्रज राज सबै लिएर आउँदैछन् नि त, त्यसले यो बरहक थियो। अनि त्यहाँ उसले छुट्याउन थाले, हो बाहिर जानु पर्दैन हो त, थाहा छ उहाँको मानसिकता। रसुल साहेब की बातों को कबू न सुने कान, बिचारा यति एरिया बसेका छन्, के रसुल साहेबको कुरा सुन्नु। यहाँ रसुलको सम्बन्ध उतरेर कहाँ पुगिसकेको कुरा हो। मोहम्मदले कहाँ भविष्यवाणी बनेका बरेका छन् हाम्रो लागि भनेर प्राणनाथजी पुरा छलाङ लगाएर तेरे बिच बाट घाट न कोही भनेर उहाँ परमधाम छलाङ लगाइसक्नुभयो। बिचारा या ग्रेभिटेसन फोर्समा पर्खिरहेको छ, अलिक माथि उठ्छ भने त त्यो के अरे गुरुत्वाकर्षणले खिचिहाल्छ बिचारालाई। अनि उहाँ निक्लिन सक्दिनँ म, मेरो हजुरीको यस्तो यस्तो छ, मेरो सासू भनेको होइन अस्ति। अनि प्राणनाथजी पङ्ख जस्तो इशक इमानको पङ्ख लगाएर उड्नु भएको छ, अनि कहाँ कुरै मिल्दैन दुईजनाको। लालदर्शनहरू पनि अलिकति स्वास मसला हालिदिइराख्नु। यो तीनजनाको चाहिँ त्यहाँ आस्था थियो भनेको क्या। अनि तिनीहरू सम्झाउनु आएको प्राणनाथजीलाई, कहाँ आकाशी मार्गबाट प्राणनाथजी बेहङ्गम मार्ग कहाँ परमधाम र यिनीहरू त्यो कमिलाको बाटो हिँड्ने पो सम्झाउनु आउँदै गरे। कमिलाले अनि त्यो उसलाई आकाशमा उड्ने त्यो हजारौँ मल माथि उड्नेलाई भेट्छ कमिलाले तलबाट, त्यस्तै भयो यहाँनिर भनेको। जुन केरी आएछ क्या, एउटा कमिला उरु कुदेर अर्को कमिला कहाँ गएको भने उहाँ हात्ती उहाँ हस्पिटल छ अरे ब्लड डोनेसन गर्नु गएको भन्थ्यो अरे। हात्ती हस्पिटल छ अरे ब्लड दिनु गएको भनेर एउटा घिउ कमिला कुद्दै थियो अरे क्या। हो यो तीनजना चाहिँ त्यस्तै हो, प्राणजीले सम्झाउनु आएको त्यस्तै खालको। प्राणजीलाई सम्झाउनु आएछन्, आउने पनि आउने हो, पठाउने पनि पठाउने हो। अनि राजी चाहिँ मूल मिलाएको छ र मुसु हाँस्नुहुन्छ। कति बजे अरे परमधाममा? 4:30। यो भित्र कम्ती काम भइसक्यो। अब ए आए मजलिस मोमिनौ कि, मजलिस भनेको चर्चा, प्राणजीले चर्चा गर्दै ठाउँमा आएछन्। त्यति बेला आउनु पनि फेरि त्यति बेला आएर मरेछन्। भात खाने बेला गयो नि त पुरो खानु भन्छु, चर्चाको बेला। चर्चा चाहिँ फुल स्विङमा गइरहेछ। चर्चा चाहिँ केमा गइरहेछ? यहाँ बिना मोहम्मद औरंगाबाद, यहाँ मोहम्मद अरू चर्चै हुँदैन। अब त्यस्तो भयो। हाम्रो पनि कथा चर्चा भएको थियो क्या, महिना दिनभित्रमा भएको घटना जस्तै हो। ठिकै त्यही दिन चाहिँ आएछ फेरि हो। यहाँ बिना मोहम्मद औरंगाबाद। अनि होइन भन्नु त भन्थे वहाँनिर गुरुले, यहाँ खालि त्यहाँ लाई मात्रै भन्छ अरे, अलिक होसियारसँग नि भनेर आएको थिएँ। अनि बाटोमा तिनजना त प्रेमजी चाहिँ नाम पनि प्रेम पन्ना खालको त क्या प्रेम चाहिँ। नागजी र सङ्गजीले ओए प्रेम त फेरि चाहिँ गरिहाल्छ, त्यहाँनिर सबै के अरे नुर मोहम्मद जान मोहम्मद यस्तो यस्तोहरू होला त्यहाँनिर, मेराजको वरिपट्टि बसेको, त्यहाँ गएर कपाकप खाएर बस्ला नि त्यहाँनिर भनेर प्रेमलाई थर्काएको थिएँ बाटोमा। अलिक होसियार हुनु नि, त्यहाँनिर खानु मालिक जगिनु नि, त्यहाँ त मन पनि खान्छन् नि भन्ने खालको कुरा गरेर सम्झाउँथे प्रेमलाई। अनि तिनजना आए, प्राणजीले अघि देखिहाल्नुभयो यिनीहरू के नियतले आएको छ भनेर। प्राणजी सधैँ बस्यो अरे स्वाटै मन चाहिँ तानेर गोजीमा राखिदिनु। आखिर जम्मै यो सबै यो देखाउने के हो? मन त हो। पहिल्यै वहाँनिर ब्रह्मसभामा भएको छ यो कुरो हो। त्यो हंस अवतारले मन खिचेको थाहा छ नि, दोहोऱ्याउँदिनँ म त्यति हो। त्यो त एउटा विष्णुको हंस अवतारले त 14 लोकको मन खिच्न सक्छ भने अक्षरादि प्राणजीले खिच्नु सक्नुहुन्न। स्वरसार पारेर राखिदिनु। अब हेर्ने के गर्दो रहेछ भनेर क्या। त्यति गरे जस्तो नरम भएर थाल्यो। यो देख ताज्जुब भए, बडी चर्चा है खुदा की जात। खुदा की जात भनेको ब्रह्मको जात, ब्रह्मको जात भनेको परमधामको पुरा एक रग रगमा परमधामको चर्चा नि कुरा आउँछ। तर शब्द चाहिँ के आउँछ? अरस अजिम, हक जात, त्यस्तो आउँछ हो शब्द चाहिँ। तर अर्थ बुझ्नुको लागि त कुनै ठुलो कुरो छैन। हौजा जय त्यस्तो आउँछ हो, होइन हौ छक्क। अब उनीहरूले कहिले सुनेको छ नि बिचरा।
उनीहरू कहिले सुनेकै छैनन्। अब जब रूबरू भए राजासँग तब बात करी मिने जोश, जब प्राणजीसँग एकदम भए जोशमा बात करे। आप आडे कछु न देखै इलाम था फरामोश, फरामोश झुठा थियो, अलिकति इलाम लिएर आकाहरू। जब चर्चा गरे हजुरले प्राणजी, जब देवचन्द्र जी की पहिचान सद्गुरुमा प्राणजी महाप्रभु यस्तो सद्गुरुको परिचय दिनुभयो हेर्नु त। यहाँनिर प्राणजीको विषयवस्तुमा देवचन्द्रजी हुनुहुन्छ, याद राख्नु, झरै खुल्ने होइन। अनि त्यहाँदेखि देवचन्द्र भयो, त्यहाँदेखि श्री मोहम्मद साहेबको, त्यहाँदेखि मोहम्मदको कुरा पनि ल्याउनु भयो, रोशन क्या इमान, त्यहाँदेखि ब्रजको रासको परमधामको सब कुराहरू जो बात कही मोहम्मदले 1000 साल बाद रुअल्लाह कलाम रुअल्लाह आउने कुरा गयो, त्यो पनि भनिदिनु भयो। मिलाए देखिए दोनों यिनको दुईटै कुरा मिला, सद्गुरुको ज्ञान पनि मिलाऊ, मोहम्मदको यो सनन्द ग्रन्थ उत्रेको छ यो पनि देख। हेर यहाँनिर राज्यले यहाँ सनन्द ग्रन्थ दिनुभएको छ, यहाँनिर मोहम्मदले भनेको कुरा पनि छ, ईसाको कुरा पनि छ, बाइबलको कुरा पनि छ, सबै प्राणजीले डङ्कीडङ्क। कलमा और तारतम, कलमा भनेको ला इलाहा इल्लल्लाह त्यो भन्छ कलमा, यता तारतम भनेको अक्षरातीतको मन्त्र भयो होइन। हो यो दुईटा मिलाएर हेर भन्नुभयो। त्यति त्यसरी जग्गा जग्गा प्राणजीले धड धडाधड धड धडाधड कुरा गर्दा त भागा दिलका कुफर जागीदेखि आत्म, त्यति गरेर त मन अझै तान्देको थियो होइन। अन्त प्राणजीलाई आत्मा परमात्माको स्वरूपमा देखेर अरे प्राणजी त ओहो कहे सुकन, जब राजा ने बडा देखिया जोश, प्राणजीको जोश देखेर तब दिन यहुदनका सब हुआ फरामो, सबै उडेर गएछ। पहिला आएको ज्ञान यहुदनको ज्ञान भनेको पल काकाको ज्ञान हो। तब अपनी जुवान सो बाते कही इमान, त्यहाँदेखि त के भन्न थाले तीनजनाले, हम श्री देवचन्द्र जी को देखे इत, देवचन्द्र जी हामी यहाँ छ्याङ्गै देख्यौं, हमको भई पहिचान खुदा एक बड़ा मोहम्मद बड़ा हक एक परब्रह्म परमात्मा, त्यो कुरानको मोहम्मद पनि यी देख्यौं, हमको नहीं इन शक, हामीलाई शङ्का छैन। सुनाई सनन्द कलशको, सनन्द र कलश दुईटै मिलाएर देखाइदिनु भयो, त्यो पनि आफै बग्न थाले। हमको ते के किया तुमको बीच इस्लाम, तुम्हारी किताब का हम लिख पावे कलाम, तपाईँको मुखबाट उत्रेको किताबलाई हामी पनि उतार्छौँ, हामी पनि लेख्छौँ भनेर मेहनत गरेर लेख्न थाले। प्राणजीले पेपर पेन सबै गराइनु, दुईजनाले खोइ तीनजना लेखे। हम भी सत्य, हम भी सब साथ को लिखेंगे यह सुकन, हामी पनि लेख्छौँ सुन्दरलाई घर घर, हामीले पनि गल्ती गरेका रहेछौँ, हामी पनि भ्रममा रहेछौँ, हम अबलौँ भुले थे है। इत बात मोमिन, यहाँ त मोमिन अक्षरातीत ब्रह्मात्माको कुरो हुँदो रहेछ, उहाँ त हुँदैन थियो। यहाँ त यस्तो परमधामको कुरो हुँदा जुन सद्गुरुको जमानाको सद्गुरुको समयमा हुन्थ्यो जुन त्यो यहाँ हुँदो रहेछ। श्री देवचन्द्र जी को हम देखा है त, तुम ईमान ल्याइयो, जो कोही होवे जित्त जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यो कुरामा विश्वास ल्याउनुहोस्, सद्गुरु महाराज परमधाम यहाँ प्राणजीको मुखबाट प्रस्तुत भइरहनु भएको छ भनेर चिठी लेखे। इन भात सब साथको पाती लिखी बनाए, सो पाती सब ठौरको दही सब पहुँचाए। अब चिठी लिएर कुद्ने प्राणजीका फौज कति कुदे होला, यति बेला मौका त चिठी पुर्याउनुपर्छ भनेर जग्गा जग्गा प्राण नौतनपुरीसम्म पुर्याइदिए, बिहारसम्म पुर्याइदिए चिठी पुर्याउने। श्यामलदास त कुदे होला होइन। अनि त्यहाँ कहाँ पुऱ्याउनु सबै कुरा बिहारजीको पनि पुर्याइदिए। हेर्नु है अब, अनि यो तीनजना सम्झाउनु पठाएको त रामजी पनि उतै भयो, त्यो धारा पनि त्यतै थियो, यो तीनटा पनि उतै गयो। कति चाहिँ रिस उठ्यो होला, भात खाएन। त्यति बेला भिक्स थियो कि थिएन टाउकोमा लाउने, नेपाली के अरे पर्रामी तेलहरू थियो कि थिएन, कम्ती टाउको दुख्यो होला। अनि ती माथि अर्को थपियो, त्यो तीनजना भाषा शेख बदल और नागजी एक ठौर किए, जब संगजी सामिल होए के ताम खिलाया तब। त्यो नागजी र संगजी चाहिँ शेख बदल भाइसँग बसेर तामा खिलायो भने एकजना भात खाएछ। त्यो मन तानेपछि त खाइहाल्छ, मन नै हो नि त त्यो चिउँडो, त्यो देख्ने त त्यो अघि तान्दिएको थियो। अनि शेख बदल भाइ अरे परमधामको रूह भन्छन्, आत्मा भन्छन्, दुईजनाले त्यो प्रेमजी चाहिँ खाएको छैन। फेरि अघि प्रेमजीले सम्झाउने त्यो दुईजना हो नि त, त्यो त ठेगान छैन गएर कपाकप खालास् नि भने थियो। यहाँ यसो दुईजना डङ्के डङ्क दिएछन्। अनि प्रेमदास ने देखिया बातै न किस्से से, बाटोमा त अर्कै कुरा गर्थे। कया प्रेमदास ने हमसँग बाते गर्थे और हामीसँग त अर्कै कुरा गर्थ्यो, मसँग त रूबरू मै देखियो। अहिले आम्ने सामने भएपछि त
इमान ल्याएछ ठहर अहिले यही जग्गामा फेरि विश्वासले अघि बाटोमा त त्यहाँ बस्लास् नि त्यहाँ भनेर मलाई सम्झाउँछ। अब त मलाई चाहिँ बस्नु मन लागिरहेको छ। अहिले यिनीहरू पनि झन् खान पो थाल्यो एकै ठाउँ भनेर प्रेमजी चाहिँ छक्क पऱ्यो। नाम भएको प्रेमजी चाहिँ हेर्न थालेछन्। त्यो नागजी चाहिँ रङ्गजी चाहिँ दुईजना बसेर खाएछन्। ल किन व्यस्त हो भन्दा प्राणनाथजीको त्यो ज्ञान परमधामको भए त्यो कुफर सारा दिलका भाग गया सब सक। परमधाममा डुबेको प्राणनाथजीको त्यो सिद्धान्तमा डुबेको मान्छेको हृदयमा कुफर हुँदैन भन्ने सङ्केत हो। कुफारा सारा दिलका भाग गया सब सक। एक दिन होए मिले एउटा अक्षरातीतको भक्तिमा चुर्लुम्म डुबे ल्याए इमान उपर हक। अक्षरातीत राज्य महाराजमाथि विश्वास ल्याएर चुर्लुम्म डुबे। यिन भात 22 दिन रहे सोबतमे। तीनजना कति दिन बसेछन्? 22 दिन बसेछन् हो। 22 दिन को कहाँ बसेको त याद छ? प्राणनाथजी सद्गुरु महाराज आएर लास्ट प्राणनाथजीसँग कति दिन बस्नुभयो? लास्ट बैठक कृष्णाष्टमीदेखि धामगमन 22 दिन। कृष्णाष्टमीको 22 दिनपछि सद्गुरुको धामगमन तिथि आउँछ। 22 दिन बस्नु भएको छ हो। सीतापुरमा प्राणनाथजी कति दिन भएको छ? 22 दिन। लगाउनु है 22 को हिसाब हो। ल यहाँ 22 दिन बसेछन्। अब प्रेमदास रह गया। प्रेमदास रह गया। कया प्रेमदास ने हमेशा बात करते और रूबरू में देखिया ईमान ल्याएछ। अब प्राणनाथजी 22 दिन बसिहाले। अब प्राणनाथजीको उहाँ त्यत्रो मान्छे भेट्नु छ गर्नु छ उहाँ अब कहाँ यिनीहरूसँग त्यहाँ गफ गर्नु हो। यिनीहरू त सम्झाउनु आएको। अनि अब यिनीहरू सम्झाउनु आएको। अब यिनीहरूले हामीलाई सम्झाए। अब यिनीहरूलाई पठाउनुपर्छ भनेर प्राणनाथजीले पठाउने उपाय के छ? अब के गरेर पठाउने? अघि गोजीमा हाले के गर्ने? फुसफुस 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 छोडिदिने। ठुलो गुरुजीको जमानामा एकजना मेट्रिक दिएर आएका थिए। गुरुजी म एकदम सन्यासी साधु एकदम भनेर कपाल सपाल खौरेर म अब हजुरको शरणमा आएँ। 10वीं इक्जाम आयो। रिजल्ट होस् कि नहोस् जेसुकै म तपाईँको शरणमा आएँ भनेर आयो। गुरुजीले बहुत राम्रो। ओहो अनि कहाँबाट यस्तो हिम्मत आयो? अब राज्यको आदेश होला। अब म आएँ हजुर भनेर गएँ। गुरुजीले ल ठिकै छ त्यसो भए 1 मुठी चना 1 किलो चना मिश्री लिएर तिमी कुटीमा गएर 7 दिन जप गरेर आऊ। अनि ल भनेर 7 दिन जप गरे एकदम। त्यहाँ 7 दिन जप गरेर आएपछि गुरुजीले भर्तृहरिको 3टा शतक छ नि। के शतक छ? वैराग्य शतक, नीति शतक र श्रृंगार शतक छ। श्रृंगार शतक श्रृंगार बुझिहाल्नु हो। अनि वैराग्य शतक छ। अनि गुरुजीले वैराग्य शतक पढ्नु दिनुभयो। उता जप गरेर आएको त वैराग्य शतक वैराग्य हो। त्यहाँदेखि गुरुजीले फेरि श्रृंगार शतक पढ्नु दिनुभयो। श्रृंगार शतक पढ्नु दिनुभयो। श्रृंगार शतक पढ्दै गएपछि त शरीरमा जिरिङ जिरिङ हुन थालेछ क्या हो। त्यहाँदेखि अहिले बिहा गरेर बसेको छ। बुढी मरी 6जना नानीहरू छ। प्राणनाथ पेरेकी चाहिँ भइराख्यो हुन। एउटा साधु मजाले बसेर लङ्गोटी सुकाउँथ्यो। साधुको लङ्गोटी केले काट्छ। लङ्गोटीको डोरी काटिन्छ क्या भरे पत्ता लाग्दा मुसाले काट्दछ। अनि भक्तलाई मेरो मुसाले लङ्गोटी काट्यो हो। ए गुरुजी बिरालो पाल्नुपर्छ। मुसा कहाँ भाग्छ ल्याइदियो नि त बिरालो ल्यायो। बिरालोले गएर त भातै खाँदैन। अब मर्लाई दुध र भात खान्छ यसले। ल दुध अब के गाई पाल्नुपर्छ नि। एउटा गाई ल्याइदियो नि त। बिरालोको लागि गाई पाले। गाई पाले अब भ्याउँदैन। अनि खोइ हो जब गर्नु पनि भ्याउँछ होइन त। तर अब माई पनि ल्याउनुपर्छ। लु त्यसो ल्याउ नि त माई पनि ल्यायो। अनि त्यहाँदेखि 8-10 वर्षमा हेरेको त त्यो लङ्गोटीमा सुटेर मात्रै डोरीमा हेरेको त आमा ब्लाउज पेटिकोट सानसानो थाङ्नाहरू कम्ती छैन। अनि यो कहाँबाट आयो तपाईँ भन्थ्यो अरे क्या। यो मायाले बैरागी बनाउँछ। फेरि पछाडि क्या फुसफुस फ्याँकिरहन्छ यसले। त्यसले गर्दाखेरि
त्यो मार्गको त्यो एउटा गुरुले भनेको थिएन गोविन्द भेडा त्यहाँ छै भनेर जाँदाखेरि यो अब गोविन्द भेडाको बजार आउँदैछ भूतको बजार आउँदैछ अनेक प्रकारको झ्यालडान्जुल हुन्छ मेरो टाउको मेरो यो टुप्पी मेरो टाउको हेरेर आउनु शिर हेरेर आउनु भनेर चाहिँ गुरु अगाडि लगाएका छन् अनि 12 जना चाहिँ शिष्यहरू जाँदा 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 गर्दा अब पछाडि हेर्ने फुर्सद छैन मेरो एकदम मेरो सिधा हेरेर आउनु नि भरे यहाँनिर यहाँ यस्तो छ भने यो बजारभित्र बोलाउँदैन यहाँ नेल कटर छ यहाँ बोर्लिङ छ भन्ला त्यहाँ फुट्दै गर्छ बोर्लिङ त्यहाँ हेर्ने होइन सिधा आउनु भनेर गुरुले बताएको अनि सबै पार भएछ गुरु पार भयो अनि अलिक पर पछाडि शिष्यहरू आउँदैछ अब त 12 जनाको डिस्टेन्स अब आइसक्यो होला अब यो गोविन्द भेडाको एरिया पार भयो फर्केर हेर्नु त यसो भनेको त एउटा त छैन कहाँ गयो एउटा अनि फेरि गुरु फर्केर आउँदाखेरि त कम्बल किन्दै रहेछ तँलाई यहाँ केही नहेर्नु भनेको होइन गुरुजी कम्बल त जाडोमा चाहिन्छ नि त साधुलाई भनेर हो साधु भइसके पनि कम्बलले चाहिँ भुल्याउँछ नि त हो यो संसारको नाम गोविन्द भेडा हो आत्मालाई सिधा परमात्माको तारतमको अघि मैले भने जस्तो त्यो फुलको सत्सङ्गमा कमिला हिँडे जस्तो तारतमको सिधा सुरतेक राखिए मूल मिलाए माया भनेर गएको कहाँ भुल्याउँछ पत्तै चल्दैन कसैलाई भातमा भुल्याउँछ अरे यो 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय त 14 हतियार त यी छ 14 इन्द्रिय अनि यसको 14 विषय छ बिचरा जीव कता जाओस् कानले तान्छ एकपट्टि अनि आँखाले तान्छ एकपट्टि हो त्यसले गर्दाखेरि यस्तो छ है यहाँनिर अब प्राणनाथजी महाप्रभुले बिस्तारै बिस्तारै अलिक फुसफुस छोडिदिनु भयो मन हो अब के भन्दा साथ जहाँ मिले अब जानु पर्यो जाने अब यसो जानु पर्यो अनि यतै बस्ने भन्दै त होइन यता पनि ठिक छ भन्यो अरे अनि हिँडे अनि बाटोमा पुगेपछि होइन तिमीहरूको चिठी त अन्त यतै आउनु यस्तो आउनु भनेर प्राणनाथजीमा सबै कुरो भनेर लेखेको चिठी अस्ट्रेलिया त होइन उता पनि छन् यता पनि छन् भन्ने गर्दा अनि नौतनपुरी पुग्दा त पुरै मन छोडिदिनु भयो उहाँ पुग्दा हामी टिकट लिएर जान्छ उनले चाहिँ मन लिएर गएछन् क्या तब नौतनपुरी पहुँचे अपने मित्र के पास लालजी महाराजको शब्द हेर्नु न अपने मित्र के पास तहाँ जाए के कया जा रहा भने प्राणनाथजीले ठिक्क त्यो के अरे गुरुलाई बिराजीलाई प्रणाम गरेर उठ्ने बेलामा चाहिँ मन खिचिदिएछन् फेरि त्यो मन त प्राणनाथजीले नचाइदिने हो नि त हो मन नचाइदिने ठिक्कै उठेर उठ्दाखेरि चाहिँ मन तानिदिनु भएछ त्यहाँदेखि के भनेछन् तहाँ जाए के कया देवचन्द्रजी बिना देवचन्द्रजी न आस देवचन्द्रजी को हम देखे बैठे उन मुकाम देवचन्द्र त्यो घरमा छन् उन मुकाम एक दिन करन का सोपा उनको काम सद्गुरु महाराज एक धर्म स्थापना भन्नुहुन्थ्यो त्यो काम त्यहाँबाट हुँदैछ भनेर भने प्राणजीले मन खिचिदिनु भयो पुरो फुत्तै निक्ल्यो अस्तिको चिठी पनि गएको हो अनि चिठी त्यस्तो लेखेर अहिले यस्तो भन्ने चिठी पनि उस्तै अहिले पुरानो त्यस्तो गर्दा यिनीहरूलाई भनेर अब भनिसक्नु भएन इनकी बात सुन के उठा भागा मेहतर बोलो श्री प्राणनाथ प्यारे की जय मेहतर भनेको सर्वश्रेष्ठ मेहतर भनेको श्रेष्ठ व्यक्तित्व भागे रहूं ना पास तुम्हारे तिमीहरूको पासमा बस्दैन म झगडा हुआ यूं कर ल हिँडे त बात अब हिँडे भनेको अहिले भएको प्राणनाथजीले राखेको जुन गादी थियो नि खिजडा मन्दिर जुन गादीवटा भनिन्थ्यो त्यो प्राणनाथजी सद्गुरुको स्थानमा त्यहाँबाट हिँडे सब मिला पछि दौडे प्राण हिँडे सबैजना होइन गुरुजी होइन हाम्रो जिब्रोमा हड्डी नभएर यस्तो गल्ती बोलिहाल्यो भनेर माफ पाउँ दुईजना चाहिँ कान पक्रेर कुद्दैछन् फिराए किन फिरे जे केही गर्दा पनि फिर्काउन सकिँदैन कदमौं लाग करे अझै अगाडि गएर साष्टाङ्ग गरे कुल्चिँदै हिँडे बाते भूल के गरी हम भने ये क्यों कर माने नहीं जाए बैठे एक ठौर कहाँ गएर अब त्यो तलको छेउमा बसे कहाँ बसे सम्झाए सम्झे नहीं बात न सुने और कसैको बात सुन्दैन 3 दिन तहाँ रहे आम्मा यता प्राणनाथजी परमधामको कुरो सुनेर 3 दिन उठ्नु भएन उहाँ यो 3 दिनको हिसाब पनि प्राणनाथजी यहाँ 3 दिन उठ्नै सक्नु भएन आफ्नो घरको परमधाममा पुगेर यहाँ यो 3 जनाको 2 जनाको कुरा सुनेर बिहारजी उठ्न सकेनन् 3 दिन बसेछन् र यो 3 दिन हिसाब गर्ने एउटा 3 दिन संसारमा डुबाउने छ एउटा 3 दिन
परम नाम उठाउने छ है। ए समझाए समझे नहीं, 3 दिन तहाँ रहे, बात कहूँ न सुने कान, बडा दुःख भया साथ में। अब त्यति बेलाको सुन्दरसाथको के हालत भयो होला। अनि त्यस्तो अवस्थामा धर्म भर्खर सुरु हुँदैछ, प्रचार भएर उहाँ प्राणनाथजीको त्यस्तो उद्देश्य छ। त्यो पनि अब त्यो उद्देश्य पनि एकदमै अब त्यही उद्देश्य हो। त्यत्रो काम हुँदैन, सद्गुरुले भनेको कुरो जम्मै त्यहाँबाट हुँदैछ। यहाँनिर दुखी छन्। त्यति बेलाको सुन्दरसाथ हेरी त अहिले त के दुःख त। अहिले त त्यति बेला पनि एउटा एकजना गुरु छन्, प्राणनाथजी उता छन्। अहिले त के गल्ली गल्ली गुरु छन्, गल्ली तीर्थ छ। के छ, के को दुःख छ अहिले त? मन पर्ने यता भने उता जाऊ, उता गर्नु उता जाऊ भइरहेछ चारैतिर। के को दुःख? तर जबसम्म यो ट्र्याकको दुःखभित्र गर्दैन परमधाम छैन। त्यो बिरहको चाहिँ दुःख हुनुपर्छ नि त। अनि त्यो छाप्ती भएपछि बिरह हुन्छ? छाप्ती भएपछि बिरह हुन्छ? संसारभरि पुरुषै पुरुष छ, संसारभरि पुरुषै पुरुष छ। त्यो स्त्रीलाई सबै पुरुष काम आउँछ? संसारभरि स्त्री छ, सबै पुरुषलाई सबै स्त्री काम आउँछ कि एउटा आउँछ? कुरो बुझाइमा आयो हो? त्यो गुरु छन्, तीर्थै छ भनेर एउटा गुरु एउटा तीर्थ चाहिन्छ। पहिला त्यो ट्र्याक चाहिँ पढ्नुपर्छ, त्यहाँदेखि सबै कुरो। त्यसले गर्दाखेरि थुप्रै छन्, बिरह आउँदैन। त्यसले गर्दाखेरि त्यो थुप्रै भएर बिरह कम्ती भएको। पहिला त एउटा भजन हुन्थ्यो हो, एउटा गाउँमा थियो टडोमेस बजार, कति प्रेम थियो, बिरह थियो नि त, भजन गाउन नपाउँदा। अहिले बिरह आयो, सम्पत्ति आयो सबैमा, तर बिरह गयो। त्यति नै मात्रामा हामी राज्यमा टाढो भयौँ है। प्रत्येक सुन्दर जागेर आफ्नो तुकर तेरी हो त। फेरि भाइलाई सुने, दिनेश तेरो जिन्दगीमा के गर्ने चाहिँ तेरो छ उद्देश्य, के छ तेरो? भन्दा मेरो पैसा कमाउनु छ, गाडी घोडा किन्नु छ, एउटा ठुलो घर हुनुपर्छ एउटा, अनि दोकान 4-5वटा, एकदम मर्सिडिज कारहरू एकदम मेरो घरको अगाडि हुनुपर्छ, डोजरहरू हुनुपर्छ, एकदम मेरो त्यस्तो खालको लक्ष्य छ मेरो भनेर चाहिँ कसलाई सोधेको अरे? कसको नाम भनेको थिएँ मैले? दिनेशलाई हौ। अनि उतापट्टि रहेछ पार्वती। पार्वती तिम्रो चाहिँ के छ इच्छा जीवनमा, के गर्ने इच्छा छ भन्दा? दिनेशसँग बिहा गर्ने इच्छा छ भन्दै सकिहाल्नु नि। त्यति भए किन त्यत्रो मेहनत गरिरहनु? एक साथै सब साथै हो। त्यत्रो मैले दिनेश रोचिने होइन हो। मेरो एउटा परमधाम साध्ने चाहिँ हुनु पर्यो, एउटा परमधाम साध्नु पर्यो क्या। एउटा परमधामको एउटा गुरु, उसको दिलसँग चाहिँ यस्तो हुनु पर्यो कि त्यो दिल चाहिँ हरायो भने त मेरो दरवाजै बन्द भयो भन्ने चाहिँ हुनु पर्यो। छाँट्नु पर्यो क्या त्यहाँनिर हो। त्यो छनौट चाहिँ अब हुन दिँदैन, किनभने झल्टुङ झल्टुङ नबजाऊ मादल भन्नु भइहाल्छ। अनि बिरहको त छैन। त्यो मागेको दुःख चाहिँ के हो? मागेको दुःख चाहिँ के हो? बिरहको दुःख होइन। अनि हौ त्यो चाहिँ खोइ, त्यसको लागि त पहिचान बिना बिरह हुँदैन। पहिचान बिना त बिरह हुँदैन। 7 फेरा लगाउँछ त एउटैसँग लाउँछ नि त फेरा हो। परम नामको 7 परिक्रमा एउटा फेरामा हुनुपर्छ। इतनी बात सुन के अब के गर्ने? 3 दिन तहाँ रहे, बात न कहूं न सुने काना, बड़ा दुख भया साथ में, सुने बात ईमान, सुने बात सुन के बात ईमान। विश्वास को कुरो सुनेर हुँदैन। ये सब ज्यों त्यों करके, अब है ना, ज्यों त्यों करके ल्याए अपने घर। अब चाहिँ चाक्ला मन्दिरमा ल्याएर आए। चाक्ला मन्दिर घर हो नि, चाक्ला मन्दिरमा ल्याए। अब सम्झाउने कुरा गर्दाखेरि ठिकै छ, म बस्छु, फर्किन्छु, तिमीहरू दुखी हुन्छौ भने, तर म मेराजले राखेको गादीमा चाहिँ बस्दिन। मेराजले राखेकोमा बस्दिन, म बरु आफैमा बस्छु भनेर चाहिँ अब चाक्ला मन्दिर आएर बस्छ। त्यहाँदेखि पनि चाक्ला मन्दिरको परम्परा पनि अहिले पनि चालु छ। ठिक छ। अब त्यो गादी खाली रह्यो, रहेर पछि कति वर्ष बादमा 76 सालमा फेरि केशरबाई को कहानी त्यहाँबाट सुरु हुन्छ। कुरो बुझाइमा आयो? त्यसले गर्दाखेरि सद्गुरु अनि त्यो त्यही जग्गामा बिहारीजी अनि केशरबाई भएर चाहिँ आउँछ। लाइन त्यसरी हो।
बिचमा छोडेकै मरे, तर जग्गा त हो नि त, गिन्ती त हो नि त। त्यसरी गिन्ती गर्नु। अब यताउता कुरा, अब त्यो हजार लाखौँको हिसाबमा एक दुईवटा हिसाब किताब यता हुन्छ, त्यसरी मिलाएर बुझ्नु। तर यहाँ वितकले क्लियर देखाउँदैछ, बातें जो इस्लाम की यूं उठी दिल ऊपर, फेर ठौर ठौर पाती लेखी। अब त्यो 2 जना 3 जना चाहिँ राणाजीले नचाएर जोड्नुहुन्छ। फेरि चिठी लेखेर, अस्ति हामीले लेखेको त्यो मेराजमा हामी सबै देखेको भनेको चाहिँ हाम्रो जिब्रो नभएको, हड्डी नभएको जिब्रोले गरेको गल्ती हो, हामी सबै यतै छौँ। फेरि चिठी लेखेर राणाजीले कति नचाउनु भएको। त्यसलाई नियत खराब भयो भने चाहिँ नि राणाजीले निचे हँसाएरै गलाएर छोड्नुहुन्छ। यो कुरो याद राख्नुपर्छ। नियत चाहिँ ठिक हुनु। के उद्देश्यले तिमी यो काम गर्दैछौ? कसैको कम्पिटिसनमा कि कसैको मोरल डाउन गर्नलाई? के आफ्नो प्रतिष्ठा गर्नलाई, मेरो नाम आओस् भनेर? अस्ति सुरतमा के भन्नुभएको? सुरतमा प्राणनाथजीले त्यो के सूत्र अरे, कर्तव्य सूत्रमा के भन्नुभएको? म राज्यको लागि अगाडि गएको हो भने म उज्यालो हुन्छु, म स्वार्थको लागि हो भने आफै भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि म के काम गर्दैछु समाजमा, म के उद्देश्यले छु हो, त्यो चाहिँ क्लियर हुनुपर्छ। त्यसले भन्दा म राम्रो, त्यसको पालामा भन्दा म मेरो पालामा राम्रो गर्छु, मैले यो मेरो पालामा यस्तो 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 बनिएको होस्। एक ठाउँ मन्दिरमा गएको थिएँ, नुहाउने ओर्ने खोलेँ, त्यहाँ अध्यक्ष त्यहीँ रहेछन्। अनि म नुहाउँदा पानी त सकिँदैन होला नि त, किनभने धेरै ठाउँ हामी त हिँड्दा त थाहा हुन्छ नि त। तर नुहाएर साबुन लगाएपछि पानी सकिन्छ। अब चिनेको छैन, जाने कहाँ गएर कसलाई भन्नु, मोबाइल पनि छैन, म बाथरुमभित्र सानो अठ्याङ पर्छ। अब कत्रो ट्याङ्की छ, पानी कता केही त थाहा छैन। हो, त्यसले गर्दा म चाहिँ पहिले तलमाथि सबै हेरेर व्यवस्था बुझेर एकदम धनी सुन्दर साथ घरमा गएको, भित्र बाँच्नु पस्यो, सबै तयार त भयो, छैन, नलै छैन, भित्ता खाली भित्ता मात्रै छ। त्यो सेन्सिट के भन्छ होइन, सेन्सर हो, त्यस्तोले पानी आउने जग्गा रहेछ। त्यो अलिअलि सुनेको थिएँ विज्ञानको कथा, चारैपट्टि हात लाउँछु, कहाँबाट पानी फ्याँक्दैन। बल्ल बल्ल संजोगवश एक ठाउँ ठिक्कै पोइन्टमा हात लगाएर त पानी आयो। बाफ्रे बाफ्रे, बर्बाद रहेछ त जिन्दगी। एक ठाउँ बाथरुम गएको थिएँ रायगढमा, दैलो कत्रो छ, त्यो सुन्दा 21 करोडको कतिको घर हो। एउटा विद्यार्थीले दैलो खोलेको थियो, हल्का ठेलेछ, बिचरा त्यत्रो त्यो रङ्गमहलको दरवाजा त भन्नु भएन त, ठुलो दरवाजा, बिचरा गानै गयो, दैलो ठेल्दा गानो गयो विद्यार्थी। कस्तो कस्तो घर बनाएर बसेको सुन्दर रातो, हल्का दैलो ठेलेछ कि गानै फर्केछ। भरे हप्ता के भयो, दैलो ठेल्दाखेरि गानो गयो भन्छ, कति हाँस्नु अब। हो, मान्छे ढुङ्गा उठाउँदा पो गानो जानु, गरौँ दैलो ठेला गयो। हो, त्यही घरमा चाहिँ बाथरुममा बसेछ एउटा साथी, हिँड्ने बेला भयो, सत्सङ्ग सकेर आउँदैन, कहाँ गयो, कता गयो, गाडीमा जाँदा भरे कसो कता अर्को बाथरुम जाँदाखेरि डङ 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 गर्छ भित्र। भरे त भित्र बाहिर आफै लक हुँदो रहेछ। अनि फेरि भित्र गएर चाबी ल्याएर खोल्नु पऱ्यो। त्यो पुरा त्यसको होल सत्सङ्ग त्यहीँ हो, एक घन्टाको सत्सङ्ग बाथरुममै बिता। कहाँबाट आयो कुरा? होइन हौ, फेर ठौर ठौर पाती लेखी। अपने हेर्नु अब, अपने फिरे के कि हामी यसरी फर्केका थियौँ मेराजकोमा गएर, फेरि हामी फर्क्यौँ भनेर लेखेको हेर्नु, फेरि हामी फर्क्यौँ है, जस्तो तस्तो भयौँ है। म त कोही ल्यायो इमान, तर अब श्रीजी साहेबजी चाहिँ विश्वास नल्याऊ है भनेर लेखेको। नजानु पनि कति नचाएको। त्यति बेलाको सुन्दर सरलाई आम्ने सामने राखेर सम्झिनुहोस् त, पत्रु बनायो कि बनाएन? यो कुरो भन्दै थिएँ म। त्यो नियत खराब भयो भने चाहिँ पत्रु बनाइन्छ नि, ढिलो छिटो आफ्नो जग्गामा छ। तर त्यसले गर्दा जहिले पनि याद गर्नु, सबै काम गर्नु, समाजसेवा गर्नु, तर कसैलाई कम्पिटिसन र कसैलाई होचो पार्नलाई, कसैलाई त्यो चाहिँ एक सुत पनि आउनु हुँदैन। आउँछै आउँछ त्यो जग्गामा त एकदम सतर्क गरेर। बिचरा गाङ्गाजी भाइलाई यो बुढीको कुरा ठिक्कै मात्रै सोचेको थियो, त्यही पनि अडबडी राखे देखा भनेर
ब्रह्म सृष्टिको जति ब्रह्म सृष्टिको दर्जा भए उति सानो सानो कुरो पनि घर बनाऊ, त्यसले संस्कार बनिन्छ। त्यसले गर्दाखेरि गाह्रो पर्छ। जीवलाई त्यस्तो ध्यान दिनु पर्ने। जीव त हो राष्ट्र प्रणाम हो, प्राणजी हो, प्राणनाथ हो, प्रणाम भन्दा हुन्छ। जीवलाई बिस्तारमा जान्छ, आँटो रहेछ, कुनै भित्र पस्छ। तर परमधामको आत्माको दावा लिने हो भने त सानो सानो कुरा हाँस्यौँधरि याद गर्नुपर्छ। प्राणजीले हाँस्यौँको नि याद गर्नु भएन भने कति भित्रबाट बारीकी सफाई हुनुपर्छ प्यारे सुन्दरताजी। त्यसले गर्दाखेरि यो सबै हिसाब किताब गर्ने भने गर्नु, होइन भने सद्गुरुमाले ठ्याम लगाएर जुन थेप्चे लाग्छ नि, थेप्चे विश्वासको थेप्चे क्या। प्राणनाथजी गएको नरकै हो भने पनि म जान्छु भनेर के त देखाएको बाटोमा पक्का हुनु पर्यो के त। होइन विवेचन गर्छ भने प्राणनाथजीको विवेचन गरेर निक्लिने उपाय गर्नु हो, होइन भने विश्वासको थ्याप्चे लाउनु। बस जो मेरो सद्गुरुले देखाएको छ नि त्यही हो। बस दुइटै उपाय छ निक्लिने। हेर्नु त यहाँनिर के गरिदिए ल, ए किस्सा इतका कया प्राण। एउटा सानो आयो बिचमा एउटा घटना। कुन जग्गामा हुँदाखेरि सराय खानको रोइला खानमा हुँदाखेरि घटना आएको थियो। ल अब यसरी 5 नलिए अब फेरि रोइला खान सरायमा बैठे किया बिचारा। यो त बिचमा त्यो नौतनपुरी 3 जना आए अनि प्राणनाथजीले सम्झाउनु खोज्दाखेरि प्राणनाथजीको चर्चा चलिरहेको बेला आयो र बिचमा यो आयो। तर मूल मेरुदण्ड धारा के हो? मूल मेरुदण्ड धारा त्यो चौपाई उत्र्यो होइन, सनन्द उत्र्यो होइन। सनन्द उत्रेपछि अब सबैतिर बाँडे होइन त हो। त्यसो अब त्यो सनन्द ग्रन्थ लिएर शेख बदल भाइ गएको हो नि, तर हिन्दी भनेर लिएन होइन। अनि त्यो एउटा कायम मुल्ला राखेर हिन्दीको उर्दू गर्दै हुन्थ्यो होइन। भनेपछि त्यसको हिन्दीलाई उर्दू गर्दै हुनुहुन्थ्यो होइन। त्यति अनि त्यहाँबाट त्यो भरे हुसैनी आयो होइन। हुसैनी तफ्सिरमा आफ्नो कुरो सुनेर प्राणजी खुसी हुनुभएको छ होइन। हो त्यो हुसैनी तफ्सिरको कुरा र सनन्दको कुरा मिलाएर प्राणजीले चिठी लेख्नु भएको कुरो बुझ्यो नि। अब हो त्यो दुईटा ग्रन्थ भनेको त्यो कुरानको कुरो र सनन्द मूत्रको कुरो मिलाएर चाहिँ अब प्राणजीले चिठी बनाउनुहुन्छ र 5 जनामा चिठी बनाएर दिने प्रोग्राम बनाउनुहुन्छ। को 5 जना भन्दा शेख इस्लाम जो चाहिँ काजी थियो, अनि रजबी खान जो चाहिँ न्यायाधीश थियो उसको औरङ्गजेबको, शेख निजाम कुरानको राम्रो ज्ञाता थियो, अनि आकिल खान थियो एउटा निकै बुद्धिजीवी वर्गमा आउँथ्यो, अर्को सिद्धि पोलाद पुलिस इन्सपेक्टर थियो। यति पोस्टमा भएको 5 जनाको पत्ता लगाएर चाहिँ अब प्राणजीले चिठी बनाउनुहुन्छ र अब चिठी दिनुहुन्छ। ठिक छ यसम्म? अब चिठी दिनु जाँदाखेरि चाहिँ 2 महिना रहे मास 3 रोइला खानमा 3-4 महिना रहनुभयो। अनि त्यहाँनिर चाहिँ अब त्यहाँ बसेर चाहिँ 5 जनालाई यो चिठी पुर्याउनुहुन्छ। अनि चिठी पुर्याउने को भन्दाखेरि कान्छीको कासित गर, कान्छी भाइलाई चाहिँ चिठी बनाएर अनि पछाडि चाहिँ के अरे कान्छी र शेख बदल भाइ 2 जना पालै पालो। अनि अरू पनि पछाडि गएका छन्। किन भन्दा कुन चाहिँको घरमा पस्दाखेरि चाहिँ मान्छे हराउँछ, यो घरमा मान्छे हरायो भने त एड्रेस चाहियो नि त। किन भित्र पसेर यो कुरो गर्दा दिइहाल्छ बा मारि पाल्छ कि भनेर चाहिँ 1 by 1 यसो पठाउनु भएको छ। त्यो घरमा पसेको छ है, त्यसको घरमा निक्लिन्छ निक्लिनु निक्ल्यो भने त्यहाँबाट बाँच्यो भने अर्को घरमा गयो फेरि त्यहाँबाट पनि बाँच्यो भने त्यसको लागि पुरा प्लानिङसँग जानुभएको छ। कति बेला कसले मारिदिन्छ भने थाहा छैन नि त। त्यस्तो स्थितिमा चिठी दिनुभयो। त्यति दिएपछि अनि त्यहाँदेखि चिठी हेऱ्यो। अब त्यहाँ त्यहाँनिर चिठीमा चाहिँ के छ भन्दाखेरि कुरानमा भनेको यो विषयहरू तिमीले खोइ पालन गर्यौ हो त्यस्तो क्या भनेको हामीले सम्झिनु न। क्षर अक्षर उत्तम पुरुष भनेको छ, क्षर पुरुष नासुन्त भनेको छ, उत्तम पुरुषस्तो अन्य भनेको छ। हो त्यो उत्तम पुरुषको कुरा शास्त्रमा छ त, अक्षरा पर त पर भनेर हो। त्यो अक्षरातीतको ब्रह्मको कुरा चाहिँ तपाईँहरूको लेक्चरमा खोइ, तपाईँहरूको प्रस्तुतिमा खोइ, खालि पर्लयभित्रको मात्रै छ तपाईँको भनेर चाहिँ उहाँ चाहिँ क्यामत भनेको छ। तिमीको त क्यामतदेखि यता क्यामत भनेको पर्लय, हामीको यहाँ पर्लय भन्छ, उनीहरूको क्यामत भनेको छ होइन। त्यो क्यामतमा सबै नाश हुने कुरा मात्रै छ त, त्यो क्यामतदेखि बाहिरको अखण्डको कुरा चाहिँ खोइ भनेर चाहिँ हो यो कुराहरू छ। अनि त्यहाँदेखि के अरे प्राणजीमा या इमाम मोहम्मदले इमाम जाहेर हुँदाखेरि चाहिँ यस्तो यस्तो लक्षण हुन्छ भनेर त्यो 7 निशानहरू खोइ, 7 निशान छ त्यहाँनिर। आजुज माजुज जाहेर हुन्छ भने छ। अनि पश्चिमबाट सूर्य उदय हुन्छ, त्यसमा रोशनी हुँदैन भनेको छ। अनि असराफिल जाहेर हुन्छ, जब्राइल जाहेर हुन्छ, यस्तो कुरोहरू। असराफिल जब्राइलको त कुरै गर्दैन तिमीहरू
हो यस्तै चिठीहरू यस्तोको चाहिँ चिठी छ। अब हो त्यो चाहिँ तपाईँहरूले पढ्दाखेरि आफ्नो स्वाध्यायको लागि सनन्द ग्रन्थमा बडी पत्री छोटी पत्री भन्ने उहाँ पनि छ, यहाँ पनि छ बडी पत्री छोटी पत्री। सनन्द ग्रन्थमा चाहिँ छोटी पत्री बडी पत्री हो त्यो हेर्नु अनि दिमाग लगाउनु। यो कुरो चाहिँ अस्ति वितकमा सुन्दाखेरि चिठी पठाए भनेको चाहिँ यसैको सारा छ भनेर बुझ्नु है। मैले लक्षण मात्रै भने चिठीबाट चिठी चाहिँ के छ, चिठीमा चाहिँ के छ, आई लभ यु भनेर लिएको छैन नि त, त्यहाँनिर बहुत कुरो लिएको छ। आई लभ यु बादशाह भनेर जाग्ने बारेक किन यत्रो कुरा गर्नु। हो त्यसरी चाहिँ अब गएको अनि त्यसले चिठी हेर्छ अनि त्यहाँदेखि मलाई त्यो कान्छीले भन्छ म त नोकरी गर्ने हो, म त पेटार्थु हो, यो चिठी दिए बापत मलाई यो चिठी त्यो साधुले मलाई त्यो फकिरले मलाई पैसा दिन्छ, त्यसले गर्दाखेरि मेरो काममा मेरो छोराछोरी मर्छन्, मलाई यो चिठी दिएको प्रमाणमा मलाई उत्तर दिनुपर्छ, अनि उत्तर मैले दिइसकेपछि चाहिँ उसले मलाई पैसा दिन्छ अनि मेरो घर परिवार चल्छ भनेर चाहिँ पत्र बाग कहाँ बस्छ, के हो त्यो फकिरको नाम के हो भनेर सोधे। फकिरको नाम सैयद मोहम्मद इब्न इस्लाम भनेर भने। कहाँ बस्छ, गोसेको तिर भने। हेर्नु त राज्यले कस्तो बुद्धि दिएको। त्यो फकिरको नाम के हो भनेर सोध्यो क्या, चिठी पठाउने फकिरको नाम सैयद मोहम्मद इब्न इस्लाम भनेर भने। ए भन्छ उसले त्यो। अब त्यो भोलि त्यो यो सैयद मोहम्मद इब्न इस्लामको नामबाट चिठी आएको छ, उसले पठाएको छ भनेर तिनीहरू खोज्नु हिँड्यो भने 14 लोकमा त्यो नाम भएको मान्छे भेट्दैन। तर फ्याक्कै आयो फेरि गोर्खाल्यान्ड आन्दोलनमा पुलिसले यसो नेपाली पेपर है चल भनेर हाल्दै जेलमा, नेपाली पेपर हातमा भयो भनेर भनेको। धनु सुन्छ नि, धनु कतिको डिस्टेन्स हो, कन्फ्युजन क्या, उत्तर दिएको पनि हो। यताबाट गएकोमा एउटा मान्छे गएको एउटा स्त्री जाति एउटा कुदेको छ गएको छ देख्यौ भन्दाखेरि के भने अरे त्यो एउटा बुद्धिजीवीले त्यो त खोज्दै आयो नि त 4-5 जना। खै देख्ने बोल्दैन, बोल्नेले देख्दैन, बिचमा निक्ले कि निक्लेन। देख्नेले बोल्दैन भने आँखाले देख्यो, मुखले त्यसले बोल्दैन, अब बोल्ने मुखले देख्दैन। अब के भन्नु यो मान्छे त भनेर हिँडे, बाँच्ने उपाय त्यस्तो निकाल्नु पर्यो नि त। एउटा पुलिसले मोटर बाइक पक्रेछ, सबै कागजहरू हेऱ्यो, के न्यु पाएर चाहिँ हुन्छ नि त। त्यो अब गाडीले पुलिसले पक्रिसकेपछि केही न केही फल त निकाल्नै पर्छ नि त हो। सबै कागज रेडी छ, केही छैन कि अगाडि पछाडि गाडीको नम्बर पछाडि हेऱ्यो, बाइकको सबै हेऱ्यो, अनि यो ज्याकेट उठाएर हेरेर अंदर बनियन क्यों नहीं पहिना भनेर लगाएको छ डन्टा। बनियन क्यों नहीं लगायो? अझ बाइकसँग बनियन के मतलब छ? बनियन भनेको भित्रको गन्जी के न्यु पाएर ठटो भयो, बनियन क्यों नहीं लगायो भनेर जा भने त्यति गरे। यिनीहरूले यो 5 काजीहरूले के न्यु पाएर यो चिठीको उपर उत्तर नदिउँ भनेर घुमाउँदा घुमाउँदा गरे केही उत्तर आएन। त्यति आएपछि त्यो कति 2 महिना घुमायो, गर्दै गर्दै इन भाँता आजिज होए के आया पास श्री राजा। बेचारा कान्छी शेख बदल भाई हाथ जोड़ेर आयो, जवाब कोई न दे वहीं प्रभु बहुत फिराई न काज। फेरि अच्छा जवाब नहीं आया, फेर बैठे परियान को, फेरि सल्लाह गर्नु बसे। जो कति भेष बदले, यदि भेष बदलेर जानुपर्छ हामी जाउँ भनेर फेरि अब ठुलो बैठक भयो। जो कति मार डारही, यदि हामीलाई मार्छ भने पनि हामी तयार छौं, तो हमें मरने का नहीं डर, जो हम जागे अपने धाम में हमें को नहीं फिकर। हामीले परम धाममा जाग्छौं, हामी मर्नको भनेर चाहिँ अब प्राणनाजीलाई एकान्तमा लगे। अब चाहिँ एकदमै मुखमा छ, भोलि त डङ बम र बुलेट पड्किन्छ है, भोलि चाहिँ डरो भएर आउनु। आज त 9 बजिहाल्यो। प्राणनाजीलाई अब एकान्त, किन लिडर सामनेमा आउनु हुँदैन नि त, त्यही होइन रणनीति। के भन्छ राजनीतिक रणनीति? त्यही होइन, एउटा देशमा अर्को देशमा गएर बसेको बदैन लिडरहरू, मजाले वहाँनिर हल्लापुरी खाएर आउँछ, यहाँ पब्लिक मरेको हुन्छ नि त। त्यो अब रणनीति नै त्यस्तै हो। राजै मरेपछि त देशको हात भाँचिन्छ नि त, त्यसलाई लिडरलाई राख्छ। त्यसै गरेर प्राणनाथजी नै, अब प्राणनाथजी चाहिँ रहनु भयो भने त अरू पनि जगाएर प्राणनाथजीले काम गर्नुहुन्छ। हामीसँग सँगसँगै प्राणनाथजी अगाडि लागेपछि त फेरि हो
प्राणजी नै उसलाई तिनीहरूले त्यो त्यस्तो खालको कुकर्म गरिदियो भने त के हुने, त्यसले गर्दा प्राणजीलाई छुपाउनु भयो। अब तपाईँ कामापाडी बस्नुहोस्, राजस्थानमा छ कामापाडी, उहाँ उदयपुर, मन्दसौर, औरङ्गाबाद, रामनगर अनि पन्ना। अब हामीसँग कति दिन छ? आज 28 होइन, 28 एउटा त्यस्तै। आज कति तारिक? 11 हो। 12, 13, 14 3 दिन छ होइन, 3 2 6 घण्टा। अब आखिरी हामी जति छौँ छँदैछौँ है। भोलिदेखि चाहिँ अलिकति यसो बेसी माया छैन। चोपे दोहोऱ्याएँ मैले। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री महामती कहे मोमिनो ए बीतक कई हम तुम आगे जो मजकूर